गुड इभिनिङ सबैजनालाई है, साथीहरू जोडिँदै हुनुहुन्छ, मेरो आवाज सुन्दै हुनुहुन्छ है। आज हामी अलिकति एक्सटेन्सनको एमसिक्यूमा छौँ। मैले थोरै स्क्रिन सेयर ल साथीहरू, धेरै साथीहरू जोडिसक्नु भएको छ। मैले आज प्रसारका तपाईँको केही प्रश्नहरू चाहिँ आज सेयर गरेँ है। ल हामी आज क्वेसन एन्सर डिस्कसनमा छौँ। त्यो बेलुकाको सेसन क्वेसन एन्सर डिस्कसन नै हुन्छ, साथीहरूले थाहा पाइसक्नु भएको छ। ल पहिलो प्रश्न यस प्रकार रहेको छ, अब यो सहकारीका सिद्धान्त कति हुन्छन् भन्ने छ। यो चाहिँ तपाईँले देखिराखे होइन, यसमा मिक्स क्वेसनहरू छन्, सजिला गाह्रा। जसरी अब तपाईँले अब सहकारी भन्ने बित्तिकै सहकारी ऐन 2074, सहकारी नियमावली तपाईँको 2075 होइन, अनि जुन यो प्रदेश अन्तर्गतका चाहिँ तपाईँको सहकारी नियमावलीहरू चाहिँ 76 छन् भने नर्मल्ली हामीले भन्दाखेरि चाहिँ सहकारी ऐन भनेको 74 भन्छौँ, अनि नियमावली तपाईँको चाहिँ भनौँ न स्वीकृत कहिले भयो भन्दाखेरि चाहिँ 75 र लागु कहिले भयो भन्दाखेरि चाहिँ तपाईँको 76 भन्छौँ। यो प्रश्नले चाहिँ तपाईँको अलिकति एक्सटेन्सन भएको भएर यसले चाहिँ तपाईँको नर्मल होइन, अलिकति अब एक्सटेन्सन इकोनोमी जस्तो विषयहरूमा चाहिँ तपाईँको चाहिँ कन्सेप्चुअल कुराहरू चाहिँ हामी हेर्छौँ होइन, डाटाबेस भन्दा पनि। त्यसले गर्दाखेरि यो ऐन अन्तर्गत भन्दा पनि नर्मल केसमा चाहिँ यो क्वेसन राखिएको, यसको सहकारीका सिद्धान्त भन्नेमा साथीहरूले मिलाउनु भएको छ है। एक्सटेन्सन भनेको तपाईँहरूले 7 भन्ने मिलाउनै भएको छ, यहाँ अलिकति हिन्ट पनि राखिएको छ होइन। यो तपाईँको भोलिन्टरी एन्ड ओपन मेम्बरसिप भन्छ, यो भनेको खुला तथा तपाईँको ऐच्छिक सदस्यता भन्छ। अनि अर्को भनेको डेमोक्रेटिक मेम्बर कन्ट्रोल भन्छ, त्यो भनेको अब सदस्यहरूद्वारा चाहिँ तपाईँको प्रजातान्त्रिक नियन्त्रण गरिने भन्छ। अनि अर्को भनेको मेम्बर इकोनोमिक पार्टिसिपेसन भन्छ, सदस्यहरूको आर्थिक सहभागिता। अनि अटोनोमी एन्ड इन्डिपेन्डेन्स भन्छ, त्यो भनेको तपाईँको स्वायत्तता तथा स्वतन्त्रता भन्ने छ। अनि अर्को भनेको एजुकेसन, ट्रेनिङ एन्ड इन्फर्मेसन, शिक्षा, तालिम र सूचना। र अर्को भनेको तपाईँको कोअपरेसन एवं त कोअपरेटिभ्स भन्छ होइन, सहकारीहरू बिच चाहिँ तपाईँको पारस्परिक सहयोग भन्नुभएको छ। साथीहरूले स्क्रिन अलिकति केरिमेट गर्न थाल्नुभयो है। यो साथीहरूलाई चाहिँ मैले स्क्रिन चाहिँ केरिमेट नगरिदिनु होला, मैले यसलाई अब तपाईँले केरिमेट गर्न नमिल्ने भने ल ठिक छ। यसमा अर्को भनेको तपाईँको कोअपरेसन एमङ द कोअपरेटिभ्स भन्ने हुन्छ, र अर्को भनेको कन्सर्न फर द कम्युनिटी है, समुदायप्रति चासो भन्ने। यसरी चाहिँ तपाईँको चाहिँ अब नर्मल्ली भ्यालुज भन्ने पनि छ कतै कतै क्वेसनहरूमा होइन, तपाईँले भ्यालुज भनेर भेट्नु भएको छ कि छैन। भ्यालुजहरू भन्ने चाहिँ फेरि 10 वटा हुन्छ है, यो कन्फ्युज नहुनु होला। तपाईँको सिद्धान्तहरू भनेको 7 वटा हो, भ्यालुज भनेको चाहिँ तपाईँको बेसिक र तपाईँको चाहिँ अलिकति एप्लाइड टाइपको भ्यालुज भन्ने हुन्छ। बेसिक भनेको 4, एप्लाइड टाइपको भनेको 6, यसरी 10 भन्ने हुन्छ। त्यो तपाईँ फर्दर क्वेसन प्र्याक्टिस गर्दै जाँदा होला। अहिले चाहिँ नर्मल तपाईँले बुझ्नुपर्ने भनेको चाहिँ तपाईँको भनौँ न अब प्रिन्सिपल अथवा सिद्धान्त भनेको 7 र भ्यालुज भनेको चाहिँ 10 है। ब्याकग्राउन्डमा के चलिरहेको छ भन्नुभयो, यो पङ्खाको आवाजले तपाईँलाई डिस्टर्ब भयो होला है। ल मैले पङ्खा बन्द गरेँ। अब साथीहरू साथी शीतल ठाउँमा हुनुहुन्छ होला, म अलिकति गर्मी ठाउँमा भएको भएर ठिकै छ, 1 घन्टा बिना पङ्खा बस्न सकिन्छ। हालसम्म तपाईँको चाहिँ कति प्रकृतिका सहकारी चाहिँ दर्ता भइसकेका छन् भन्ने छ। साथीहरू एन्सर दिँदै हुनुहुन्छ है। अहिले त आवाज डिस्टर्ब आएको छैन नि? ठिक छ सर भन्नु छ, ल ठिक छ है। ल यसमा साथीले एन्सर दिनुभएको छ है। नर्मल्ली हालसम्म कति प्रकृतिका चाहिँ तपाईँको सहकारीहरू चाहिँ दर्ता भइसकेका छन् भन्ने छ। यसको एन्सर भनेको चाहिँ 15 हो होइन। अब यो बारे चाहिँ तपाईँको डिटेल इन्फर्मेसन चाहिँ खासै छैन होइन। तपाईँको चाहिँ अब भनौँ न सहकारी ऐन अन्तर्गत चाहिँ अब कति प्रकृतिका हुन सक्छन् र नेपालमा चाहिँ कति भइसकेका छन् भन्ने हो। 1-2 अलिकति बुकहरूमा भेटिएको भएर चाहिँ प्रश्न राखिएको हो होइन। यो चाहिँ अझै डिटेल तपाईँले भेट्नु भने चाहिँ हामी अझै कुरा गरौँ होला है। ल अब यो चाहिँ अलिकति सहकारी र समूहलाई जोडेर प्रश्न राखिएको छ। यो 3 नम्बर प्रश्नले चाहिँ नेपालमा मिश्रित कृषक समूह कति प्रतिशत छन् भन्ने चाहिँ यसको प्रश्न छ। तपाईँको मिश्रित भनेको बुझ्नुहुन्छ होला होइन। नर्मली अब
हामीले चाहिँ अब महिला भएकोलाई चाहिँ अब महिला कृषक समूह भन्छ, पुरुष मात्रै भएको खासै कृषक समूहहरू हुँदैन। किन भन्दाखेरि अब अहिले चाहिँ तपाईँको नर्मल्ली महिलाको पार्टिसिपेसन चाहिँ बढ्दो छ भन्छौँ होइन। जस्तो तपाईँले 15 जनामा हेर्नुहुन्छ भने पनि अब तपाईँको चाहिँ नर्मल्ली अब सदस्यहरू चाहिँ तपाईँको भनौँ न अब तपाईँको 50 भन्दा बढी चाहिँ उनीहरू सदस्य भएको छन् होइन, अथवा त्यो पुऱ्याउने चाहिँ लक्ष्य पनि राखेको छ भन्ने कुराहरू छ है। अब एक्टिभ चाहिँ पार्टिसिपेसन कम छ, तर भनौँ न लिखितम अथवा तपाईँको चाहिँ यसरी उनीहरू कागजमा चाहिँ उनीहरू बढी देखिएका छन्। किन भन्दाखेरि अब समूह सहकारीमा चाहिँ महिलाको चाहिँ आबद्ध बढी छ। किन भन्दाखेरि तपाईँको पुरुषहरू चाहिँ अब नर्मल्ली रोजगारको लागि तपाईँको चाहिँ अब बाहिरी मुलुकहरू गइरहेको चाहिँ अब दैनिक रूपमा तपाईँको 1500 देखि 2000 चाहिँ बाहिर गइरहेको भन्ने जुन एउटा तथ्याङ्क छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नेपालमा अब मिश्रित समूह भनेको चाहिँ महिला र पुरुष जोडेर बनेका समूह चाहिँ बढी छन्। यसमा साथीहरूले एन्सर दिनुभएको छ है। एन्सर अलिकति तपाईँको मिक्स आएको छ। धेरै साथीहरूको एन्सर चाहिँ तपाईँको सी र डी मैले मिक्स आएको छ। यसको एन्सर भनेको चाहिँ तपाईँको चाहिँ भनौँ न सी नै हो है। 66.6% भनेको चाहिँ तपाईँको चाहिँ मिश्रित समूह हो। अनि अब अलि महिला नै बढी भएको त्यसपछिको चाहिँ अब महिला बढी भएको समूह हो होइन, तर बढी चाहिँ महिला पुरुष चाहिँ मिक्स भएको समूहको चाहिँ बाहुल्यता छ भनेर चाहिँ बुझ्नु होला। ल यो चाहिँ कति सालले मिलाउनुहुन्छ है। राष्ट्रिय सहकारी सङ्घको स्थापना कहिले भयो भन्ने छ। 4 नम्बर प्रश्न। अब तपाईँहरूले नर्मल्ली भनौँ न सहकारी विभागको स्थापना कहिले भयो, अनि अब तपाईँको चाहिँ अनि नर्मल्ली अब सहकारी ऐन नियमहरूको कुरा मैले अघि पनि गरेँ होइन। अब सहकारी ऐन तपाईँको चाहिँ 48 खारेज भएर जुन 74 बन्यो, नियमावली 49 खारेज भएर तपाईँको 75 बन्यो। नियमावली कहिले बन्यो र कहिले चाहिँ तपाईँको चाहिँ भनौँ न लागु भयो भन्ने केसमा चाहिँ तपाईँको चाहिँ अब तर्जुमा भयो भनेर आयो भने चाहिँ 75 होइन, लागु भयो भने चाहिँ 76। अनि फेरि प्रदेश भनेर आयो भने चाहिँ प्रदेश फेरि प्रदेशका तपाईँको नियमावलीहरू चाहिँ धेरै बनेको भनेको चाहिँ फेरि 76मा छ है। यो चाहिँ कन्फ्युज नहुनु। नर्मल्ली अब राष्ट्रिय नियमावली अथवा सङ्घको नियमावली बनेको चाहिँ 75मा हो, लागु भएको 76मा हो, र प्रदेशको नियमावली बनेको चाहिँ तपाईँको भनौँ न 76मा हो। यो चाहिँ यो डेटहरू चाहिँ अलिकति तपाईँले जानिसक्नु भएको छ। भित्र कुराहरू पनि होइन कतिजना चाहिन्छ मिनिमम। अब जस्तो अब हामीले भन्दाखेरि चाहिँ कम्तीमा चाहिँ 30 जना पाइन्छ चाहिन्छ होइन एउटा सहकारी चाहिँ बन्नको लागि भन्ने थियो। अनि फेरि अब गण्डकीको आफ्नो प्रादेशिक अब सहकारी ऐनमा चाहिँ उसले 29 जना चाहिँ चाहिन्छ भनेर कम्तीमा त्यसरी राखेको छ होइन। त्यो अलिकति प्रदेश अनुसार अलिकति फरक छ, तर हामीले त्यो राष्ट्रिय सहकारी ऐन र राष्ट्रिय सहकारी नियमावलीलाई चाहिँ अलिकति जोड दिनुपर्छ भन्ने हो। यसमा राष्ट्रिय सहकारी अब तपाईँको सङ्घको स्थापना कहिले भयो भन्नेमा साथीले धेरैले मिलाउनु भएको छ होइन। यसको एन्सर भनेको चाहिँ विक्रम सम्वत 2085 हो है। यो चाहिँ तपाईँले कृषि डायरीबाट पनि हेर्न सक्नुहुन्छ। राष्ट्रिय सहकारी सङ्घको स्थापना यो डाटा बेसको कुराहरू अलिकति तथ्याङ्कका कुराहरू डेट वाइजका कुराहरू त तपाईँले जति रिभिजन गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई अलिकति सजिलो र याद हुँदै जाने हो र लिङ्क गर्दै पनि जाने हो होइन। यो चाहिँ सम्झिनु होला। ल अर्को प्रश्न। यो 5 नम्बर प्रश्न रहेको छ। समूहगत कृषि प्रसार तरिकाले के प्रदान गर्दछ भन्ने छ। जागरुकता, नयाँ प्रविधिबारे निर्णय लिन सहयोग, माथिका दुवै, माथिका कुनै पनि होइन। अब हामीले नर्मल्ली अब कृषि प्रसार तरिका भन्ने बित्तिकै तीन प्रकारको छ भनेर कुरा गर्छौँ होइन। व्यक्तिगत, समूहगत र तपाईँको सामूहिक अथवा तपाईँको चाहिँ आम सञ्चार भन्छौँ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ समूहगत भनेको चाहिँ तपाईँको भनौँ न अब नर्मल्ली अब एक्सटेन्सन भन्ने बित्तिकै तपाईँले चाहिँ कासा भनेर सम्झिनुपर्छ भन्ने कुरा छ होइन। बेसिक कुरा कासा भनेको के भनेको नलेज, ए भनेको एटिट्युड, अनि एस भनेको एक्सन, र अर्को लास्टको ए भनेको एस्पिरेसन अफ तपाईँको चाहिँ भनौँ न लास्टको ए भनेको चाहिँ एस्पिरेसन अफ एक्सन होइन। एस भनेको स्किल, अनि त्यसपछि तपाईँको बिचको ए भनेको चाहिँ तपाईँको हामीले एटिट्युड भन्छ। त्यो कुरालाई हेर्ने उसको दृष्टिकोण भन्छौँ। त्यसले गर्दा समूहले चाहिँ के कुरालाई चाहिँ परिवर्तन गर्छ भन्दाखेरि चाहिँ जागरुकता भनेको चाहिँ अलिकति तपाईँको अवेरनेसका कुराहरू हो। यो चाहिँ अलिकति नलेजसँग जोडियो है। जागरुकता जति बढी त्यो मान्छेले नलेज पाउँछ त्यति बढी जागरुक हुन्छ भन्ने। जस्तो तपाईँको अब जुन सिलेबस छ तपाईँले सिलेबसलाई जति पटक हेर्नुहुन्छ होइन, जति पटक त्यसलाई चाहिँ केलाउनुहुन्छ त्यति पटक तपाईँले चाहिँ कुन कुरालाई अलिक बढी फोकस गर्नु पर्यो होइन, कुन कुरा सिलेबसले मागेको छ होइन। बुकमा चाहिँ जस्तो त्योमा धेरै लम्ब्याएर लेखिएको हुन्छ होइन, त्योमा चाहिँ अझै यो सिलेबसले चाहिँ खास यो कुरालाई बढी फोकस गरे हो भन्ने तपाईँले बुझ्नुहुन्छ भने त्यो जति बढी नलेज बढ्यो त्यति बढी अवेरनेस हुन्छ, त्यति बढी तपाईँको चाहिँ जागरुकता हुन्छ भन्ने कुरा हो।
अनि तपाईँको नयाँ प्रविधिबाट निर्णय लिन सहयोग भन्छ। त्यो भनेको अलिकति तपाईँको चाहिँ अब यो एक्सनसँग पनि अलिकति जोडियो होइन। तपाईँको चाहिँ एडप्सनका कुराहरू पनि यो चाहिँ ले कतिको सहयोग गर्छ भन्ने कुरा हो। र यसको अर्को एन्सर छ माथिका दुवै होइन। धेरै साथीहरूले चाहिँ तपाईँको माथिका दुवै भन्नुभएको छ, जुन ठिक हो है। किन भन्दाखेरि तपाईँको चाहिँ जब तपाईँ ग्रुपमा हुनुहुन्छ जागरुकता भइहाल्छ। किन भन्दाखेरि ग्रुपमा चाहिँ भन्दाखेरि चाहिँ हामीले अब होमोजिनियस मान्छेहरू भएको ग्रुप चाहिँ तपाईँको लङ लास्टिङ हुन्छ भन्छौँ होइन। होमोजिनियस भनेको एउटै उमेर भएका, तपाईँको चाहिँ अब नम्बरहरू पनि तपाईँको चाहिँ होइन ठिक्क सङ्ख्यामा भएको, र एउटै उमेर, पेसा पनि एउटै, तपाईँको चाहिँ उनीहरूको आम्दानी पनि एउटै, तपाईँको उनीहरूको विचार पनि एउटै, उनीहरूको समस्या पनि एउटै, र समाधानका लागि उनीहरूले खोजेको विकल्प पनि एउटै होइन। हो यसरी सबै कुराहरू मिल्यो भने त्यो समूह चाहिँ दिगो रूपमा चाहिँ अगाडि बढ्छ भन्ने हुन्छ। अनि त्यसरी बढिसकेपछि तपाईँको चाहिँ निर्णय लिन चाहिँ सजिलो हुन्छ होइन। किन भन्दाखेरि कसैले चाहिँ ल अब यहाँ चाहिँ बढी विषादी प्रयोग हुन्छ भने अब हामीले चाहिँ यो विषादीको सट्टा चाहिँ तपाईँको जैविक विषादी प्रयोग गरौँ भन्यो भने त्यो त्यसमा सबैले मान्ने भयो होइन। कसैले होइन जैविक विषादीले त तपाईँको त्यो धेरै कन्ट्रोल गर्दैन भन्ने कुरा गर्यो भने त्यहाँनिर त्यो निर्णय के हुनसक्छ, खारेज हुनसक्छ। त्यसरी चाहिँ अब होमोजिनियस ग्रुप भयो भने त्यो कुरालाई सजिलै मान्छन् भन्ने हुन्छ है। त्यही भएर निर्णय लिन चाहिँ ग्रुपमा चाहिँ सजिलो हुन्छ। र तपाईँको चाहिँ भनौँ न अलिकति अब सबैको आफ्नो मेरिट डिमेरिटहरू छँदैछ, तर जुन तपाईँको चाहिँ भनौँ न इन्डिभिजुअल मेथडको जुन डिमेरिटहरू छ, र तपाईँको चाहिँ जुन तपाईँको चाहिँ मास मेथड होइन, तपाईँको आम संसारको जुन डिमेरिटहरू छ, त्यो चाहिँ पक्कै पनि यो समूहगत अथवा ग्रुप मेथडले चाहिँ अलिकति एड्रेस गर्ने भएर यो चाहिँ बढी तपाईँको चाहिँ इफेक्टिभ पनि छ भनेर चाहिँ बुझ्नु होला है। यसमा हामीले धेरै तपाईँको चाहिँ डिस्कस गर्नु पर्दैन, धेरैले बुझ्नु भएको छ। यो चाहिँ अब अलिकति यो निजामती ऐनसम्मको प्रश्न आयो एउटा चाहिँ। यो धेरै साथीहरूमा अलिकति कन्फ्युज हुने भएर होइन उहाँहरूको प्रश्नलाई मध्यनजर गरेर चाहिँ प्रश्न राखिएको हो। तलका मध्ये सेवा अवधि गणना नहुने विधा कुन हो भन्ने छ। यो त साथीले मिलाइहाल्नुहुन्छ है। असाधारण विधा, वित्तलय विधा दुवै, माथिका कुनै पनि होइन भन्ने छ। यसमा तपाईँको चाहिँ मिक्स एन्सर दिनुभयो है 1 र 3। साथीहरू मिक्स आइरह। धेरै साथीले सी भन्नुभएको छ, तर कोही साथीले चाहिँ ए पनि भन्नुभएको छ होइन। तर तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि अब असाधारण विधा, बेतलय विधा भनेको बुझ्नुहुन्छ होला। बेतलय भनेको त नामै काफी छ होइन। तपाईँले चाहिँ भनौँ न त्यो बिदा बेला चाहिँ तपाईँले चाहिँ तलब पाउनुहुन्न भन्ने हो। तर असाधारण बिदाको बेला पनि तपाईँले तलब पाउनुहुन्न है, त्यो तपाईँले ख्याल गर्नु होला। त्यही भएर यो चाहिँ तपाईँको चाहिँ भनौँ न यो दुइटै बिदा लिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ सेवा अवधि चाहिँ गणना हुँदैन। यदि यो बिदा पाउनु हो भने त्यो बिदा बराबरको अथवा त्यो बिदाभन्दा बढी समय आएर चाहिँ तपाईँले सेवा गर्नुपर्छ भन्ने चाहिँ हुन्छ है। जस्तो अब हामीले भन्छ नि अध्ययन बिदा, तपाईँको चाहिँ 3 महिनाको अध्ययन बिदा लियो भने उसले कम्तीमा पनि आएर 1.5 वर्ष चाहिँ उसले काम गर्नुपर्छ भन्ने हुन्छ होइन। हो यसरी चाहिँ अब यो असाधारण विधाको चाहिँ तपाईँको चाहिँ गणना हुँदैन, र त्यसको लागि थप उनीहरूले चाहिँ आफ्नो भनौँ न त्यो समय अवधि पुर्याउनलाई चाहिँ थप चाहिँ काम गर्नुपर्छ भन्ने छ है। अब यो विधा भनेको चाहिँ सहुलियत हो होइन, लिनै पर्छ भन्ने होइन भनेर पनि नियमहरूमा लेखिएको छ। त्यो कुराहरू तपाईँले हेर्नु होला है। अर्को प्रश्न छ, यो प्राविधिक वार्तालाप कुन कृषि प्रसारको तरिका हो भन्ने छ। अब यो साथीहरूले धेरैले बारम्बार सोध्ने प्रश्न हो होइन। प्राविधिक वार्तालाप कुन कृषि प्रसारको तरिका हो। अनि तपाईँको यसको कुराहरू छ व्यक्तिगत होइन, सामूहिक, सामुदायिक र कुनै पनि होइन भन्ने छ। यसमा साथीहरू धेरैले चाहिँ ए भन्दै हुनुहुन्छ है। यता मैले तपाईँको लाइभमा पनि हेर्दैछु, यहाँ धेरै साथीहरूले त जुममा र तपाईँको लाइभमा दुइटैमा धेरैले ए भन्नुभएको छ। अनि कोही साथीहरू चाहिँ ग्रुप पनि भन्दै हुनुहुन्छ। नर्मली अब प्राविधिक वार्तालाप भन्छ। प्राविधिक भनेको चाहिँ तपाईँको चाहिँ अब हामी भनौँ न जुन सेवामा छिर्दैछौँ त्यो चाहिँ प्राविधिक नै हो हामी होइन। अनि त्यसले गर्दाखेरि तपाईँको दुईजना प्राविधिक बिचको गफलाई चाहिँ प्राविधिक वार्तालाप भन्छ होइन। जस्तो तपाईँले केही कुरा सिफारिस गरिदिनु भयो होइन किसानहरूलाई, अब ल यो जात लाउनुहोस् अथवा यो बेला गोडमेल गर्नुहोस् भन्नुभयो भने तपाईँले त्यो बारेमा चाहिँ अर्को प्राविधिक त मैले चाहिँ सर उहाँलाई यस्तो भने होइन कतिको ठिक छ, मलाई चाहिँ के सुधार्नुपर्छ भनेर कुरा गर्नुहुन्छ भने अब दुईजना बिचको होइन जस्तो भनौँ न तपाईँको चाहिँ भेटघाटलाई चाहिँ अब हामीले व्यक्तिगतै भन्छौँ है। यसमा चाहिँ कन्फ्युज नहुनु होला, यो चाहिँ व्यक्तिगत भनेर चाहिँ सम्झिनु होला। ल यो क्वेसनको चाहिँ अब तपाईँले
अलिकति समूह पनि भेट्नुहुन्छ होइन। किन भन्दाखेरि प्राविधिक वार्तालाप भन्ने बित्तिकै अब कतिजना भन्दा बढीको चाहिँ वार्तालाप छ त्यो खुलाको छैन होइन। तर त्यसरी हामीले भन्दाखेरि चाहिँ नर्मली के हुन्छ, जस्तो अब किसानको घर दैलोमा भेटेर पनि प्राविधिकले चाहिँ सल्लाह दिन्छ भन्छौँ नि होइन, त्यसलाई चाहिँ हामीले व्यक्तिगतमा राख्छौँ होइन। किन भन्दाखेरि तपाईँले किसान तपाईँको चाहिँ होइन फार्म एन्ड होम भिजिट भन्छौँ हामीले। तर त्यो बेला त त्यहाँनिर अब तपाईँ किसानहरू पनि धेरै हुन सक्छन्, त्यो घर दैलोमा धेरै किसान हुन सक्छौँ भन्ने पनि एजम्सन हुनसक्छ। तर त्यहाँनिर हाम्रो एजम्सन के हुन्छ, उसले एकजनासित डिल गर्छ होइन। किन धेरैजनासित डिल गर्यो भने त्यो चाहिँ इफेक्टिभ कम्युनिकेसन हुँदैन भन्ने हाम्रो बुझाइ हुन्छ है। त्यसरी त्यो प्राविधिक वार्तालापमा पनि तपाईँ धेरैजना प्राविधिकले चाहिँ गफ गर्दैनन्, त्यो बेला दुई बिचको चाहिँ गफ गफ हुन्छ। दुईभन्दा बढीलाई चाहिँ हामीले समूह भन्छौँ होइन। यहाँ चाहिँ ठ्याक्कै नखुलाएको भएर चाहिँ त्यो चाहिँ पक्कै पनि इफेक्टिभ कम्युनिकेसनलाई चाहिँ दुईजना नै हो। त्यसले गर्दा यसलाई चाहिँ बढी चाहिँ व्यक्तिगतमा राखिन्छ है। त्यो चाहिँ तपाईँले त्यसरी बुझ्नु होला। ल यसको 8 नम्बरको एन्सर 2 गर्नु होला है। साथीहरूले धेरैले बी र ए मिक्स दिनुभएको छ। उत्पादन बढाउन नयाँ बिउ बिजन होइन अन्य स्थानबाट ओसार पसार गरिन्छ, यसबाट हुने प्रभाव के हो भन्ने छ है। जस्तो अब तपाईँले चाहिँ भनौँ न उत्पादन बढाउनको लागि हामीले चाहिँ अब तपाईँले नयाँ चाहिँ तपाईँले बिउ बिजन लिनुभयो भनेपछि नयाँ प्रजातिको प्रसार होइन, हानिकारक रोगको प्रसार, मलको मात्रा नियन्त्रण हुने र उत्पादनमा नकारात्मक असर पर्ने भन्छ। अब तपाईँले कहिलेकाहीँ चाहिँ सधैँ सिलेक्सन विधि भनौँ न मेथडबाट जानु हुँदैन, अथवा सिलेक्सन विधिबाट जानु हुँदैन, कहिलेकाहीँ रिजेक्सन विधिबाट पनि जानुपर्छ भनेर सरहरूले पक्कै पनि तपाईँलाई गाइड गर्नुभएको छ होइन। जस्तो भनौँ न अब यसको एन्सर ठ्याक्कै यो भन्दा पनि यो होइन भन्दा पनि बचेकोलाई चाहिँ हामीले एन्सर मान्छौँ। जस्तो उत्पादनमा नकारात्मक असर पर्ने, अब तपाईँको चाहिँ उत्पादन बढाउनलाई हामी नयाँ बिउ बिजन लिन्छौँ भने त्यसले उत्पादनमा नकारात्मक असर पार्ला, त्यसले पक्कै पनि नपार्ला, त्यसले त पोजिटिभै असर पार्ला होइन। किन भन्दाखेरि हामीले अलिकति हाइब्रिड बिउ लिइराखौँ। जस्तो नेपालमा चाहिँ ओपिभी मकैको चाहिँ ओपन पोलिनेटेड भेराइटीहरू बढी तपाईँको चाहिँ प्रयोग गरिन्छ भने अब त्यसको चाहिँ तपाईँको यिल्ड पोटेन्सियल कम छ। नर्मल्ली भनौँ न 2 मेट्रिक टन पर हेक्टर अथवा 2 देखि 3 हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ मेजको पोटेन्सियल चाहिँ बढी छ। तर नेपालमा चाहिँ अब तथ्याङ्क हेर्ने हो भने चाहिँ धानको भन्दा मकैको कमै छ नि त। किन भन्दाखेरि हामीले चाहिँ बढी तपाईँको ओपन पोलिनेटेड भेराइटी प्रयोग गर्छौँ हो। त्यही भएर यसलाई बढाउन हाम्रो तपाईँको विकल्प के हो भन्दाखेरि हामीले हाइब्रिड चाहिँ मकै प्रयोग गर्नुपर्छ भन्ने हो होइन। त्यही भएर जुन तपाईँको बोर्डर एरियाजहरू छ जस्तो तपाईँको बाँके होइन अथवा तपाईँको चाहिँ भनौँ न झापा एरिया, त्यो एरियातिर चाहिँ उनीहरूले इन्डियाबाट चाहिँ अलिकति इभन रजिस्टर नभएको भेराइटीहरू ल्याएर लगाउँछ। त्यसले गर्दाखेरि उत्पादनमा चाहिँ अब तपाईँको पोजिटिभ इम्प्याक्टै पर्छ होइन। एकदम लङ टर्म हेऱ्यो तपाईँको चाहिँ अब डिजिज इन्सेक्टको केसले हेऱ्यो भने त्यहाँनिर अलिकति अब तपाईँको भनौँ न अब पेस्ट ब्रेक होइन अथवा भनौँ न तपाईँको चाहिँ अहिले देखिएका तपाईँको चाहिँ पेस्टभन्दा नयाँ पेस्टहरू आउलान् भन्ने कुरा त्यो छँदैछ। तर ओभरअल चाहिँ तिनीहरूको यिल्ड बढी हुने भएर चाहिँ त्यसले पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने तपाईँले बुझ्नु पर्यो है। अर्को भनेको मलको मात्रा नियन्त्रण हुने भन्छ। अब तपाईँको चाहिँ अब पक्कै पनि यदि तिनीहरूले चाहिँ उत्पादन हामीले बढाउँछौँ भने तिनीहरूलाई मल बढी लिन्छन्, त्यही भएर नियन्त्रणभन्दा पनि बढी खपत हुनसक्छ भन्ने। यसमा अलि धेरै कन्फ्युज हुने भनेको नयाँ प्रजातिका प्रसार र हानिकारक रोगको प्रसार भन्ने हो होइन। अब नयाँ लिँदैमा हामीले चाहिँ तपाईँको चाहिँ रोगकै प्रसार गर्छौँ भन्ने चाहिँ छैन है। त्यो भएर तपाईँले चाहिँ यसलाई के बुझ्नुपर्छ भन्दाखेरि यो पक्कै पनि यो भनेको नयाँ प्रजातिको चाहिँ प्रसार हो। किन भन्दाखेरि हामीले कुनै पनि जातको चाहिँ तपाईँको उत्पादन बढाउन खोज्छौँ भने त्यसका नयाँ नयाँ जातहरूको विकास हुन्छ होइन। जस्तो तपाईँले चाहिँ अब टोमेटो कुरा गर्नुहुन्छ भने सिर्जना सम्झना भेराइटीहरू छ। सिर्जनाको तपाईँको मेट्रिक भनौँ न त्यसको पोटेन्सियल भनेको 105 देखि 115 मेट्रिक टन पर हेक्टर छ होइन। नर्मली जुन तपाईँको अरू जातहरू छ जस्तो मनिषा होइन अमिता हो यो जातहरूको 30 देखि 35 छ भनेपछि सिर्जनाको चाहिँ त्योभन्दा 3 गुणा बढी त्यसको पोटेन्सियल छ होइन उत्पादन तपाईँको क्षमता हो। त्यो भनेको चाहिँ अब यदि त्यो कुनै पनि ठाउँमा हामीले उत्पादन बढाउनु पर्छ भने पक्कै पनि नयाँ प्रजातिको चाहिँ प्रसार हुन्छ। त्यही जातमा चाहिँ हामीले अलिकति केही न केही परिवर्तन गरेर अथवा नयाँ जातहरू विकास गरेर चाहिँ हामीले त्योबाट बढी उत्पादकको त्यो लिइरहेको हुन्छौँ होइन। त्यो भएर अब रोग भन्ने कुरा चाहिँ अलिकति माइन्युट भयो, रोग देखिन सक्छ तर मुख्य भनेको चाहिँ नयाँ जातहरू चाहिँ आउँछ भन्ने हो है। त्यो चाहिँ तपाईँले बुझ्नु होला। ल अर्को प्रश्न 9 नम्बर। अर्को प्रश्न छ कृषि तथा पशु विकासलाई पहिलो नम्बरमा आवश्यक के हो भन्ने छ। अब यस्तो प्रश्नहरू चाहिँ जुन बेला एकदम तपाईँको चाहिँ अत्यावश्यक हुन्छ, जुन बेला तपाईँको चाहिँ भनौँ न कुनै सिनारीहरू क्रिएट हुन्छ त्यो बेला चाहिँ सोधिने प्रश्न हो। जस्तो मलको अभाव भएको बेला चाहिँ होइन अहिलेको चाहिँ प्रमुख समस्या के हो त्यसरी सोधिन्छ एउटा सिनारी क्रिएट गरेर होइन। यो भनेको चाहिँ सिनारी क्रिएट नगरिकन नर्मल केसमा चाहिँ अब बिरुवालाई चाहिँ कुन
चाहिँ बढी आवश्यक हुन्छ भन्ने हो। अब यसमा चाहिँ तपाईँको चाहिँ उत्पादन सामग्री, पानी, बजार र माथिका सबै भन्छ। कृषि तथा पशु विकासको लागि भनेको छ है। अब यो अलिकति कन्फ्युजिङ छ यहाँ। अब धेरै साथीहरूले चाहिँ तपाईँको भनौँ न उत्पादन सामग्री र तपाईँको चाहिँ माथिका सबै प्लस तपाईँको चाहिँ बजारमा यहाँ अलिकति कन्फ्युज हुनुभएको छ है। तपाईँको एन्सर चाहिँ सबैको होइन एदेखि तपाईँको चाहिँ बीसम्मै आएको छ। यसलाई चाहिँ अलिकति होइन सजिलो पारेर स्क्रिनसट माथिका सबै नै छ। किन भन्दाखेरि अब उत्पादन सामग्री भन्ने बित्तिकै तपाईँको चाहिँ सिड होइन फर्टिलाइजर तपाईँको चाहिँ भनौँ न इरिगेसनका कुराहरू आउँछ। अब अहिले चाहिँ तपाईँको चाहिँ नर्मल्ली भनौँ न विकासको लागि नभएर उत्पादनको लागि भनेको भए हामी उत्पादन सामग्रीमा जान्थ्यौँ। तर अहिले चाहिँ कृषि तथा पशु विकासको लागि भनेको भएर चाहिँ अहिले चाहिँ बजार पनि मुख्य समस्या हो है। त्यो चाहिँ तपाईँले ख्याल गर्नु होला। त्यो भएर प्रश्नले चाहिँ अलिकति ओभरअल होइन डेभलपमेन्टको हिसाबले होइन कृषि चाहिँ किन अलिकति विस्तार हुन सकेको छैन त्यो हिसाबले सोधेको भएर अहिले चाहिँ बजारको पनि तपाईँको चाहिँ बढी चाहिँ माग छ। त्यसैले यसलाई चाहिँ यसको एन्सर भनेको माथिका सबै भनेर चाहिँ सम्झिनु होला है। ल अर्को प्रश्न। साथीहरूले दिँदै हुनुहुन्छ है। अब नर्मल्ली अब क्वेसनहरू त्यति धेरै ट्रिकी आउँदैन। जति हामीले जस्तो फेसबुक पेज अथवा भनौँ न तपाईँहरूको जुन एउटा ग्रुप बनाएर तपाईँहरू अलिकति डिस्कसन गर्नुहुन्छ त्यति धेरै कन्फ्युजिङ टाइपको क्वेसन आउँदैन आउनलाई होइन। तर कतिपय क्वेसनहरू चाहिँ त्यो सिनारियो बेस्ड भएर चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ। बस त्यति चाहिँ तपाईँले जान्नुपर्छ होइन। जस्तो अब कतिपय केसमा साथीहरूले चाहिँ के पनि सोध्नुहुन्छ भन्दाखेरि तलका मध्ये चाहिँ कुनै एकदम अत्यावश्यक छ भन्ने केसमा जुन अघि प्रश्न थियो त्यसमा त्यहाँ माथिका सबै नभएको भए चाहिँ त्यो प्रश्न गाह्रो भनिदिन्थ्यो है। त्यसरी रियल इक्जाममा चाहिँ त्यसरी प्रश्न आउँदैन। तर तपाईँहरूले यदि भनौँ न फेसबुक पेज अथवा ग्रुपहरूमा चाहिँ देख्नुहुन्छ भने माथिका सबै बाहेक त्यो प्रश्नहरू हुन्छ। तर त्यो केसमा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि अब यदि सिनारियो बनेको छ भने चाहिँ भनौँ न कुनै अभाव छ अथवा यो केसमा चाहिँ अहिलेको अवस्थामा कुन अत्यावश्यक छ भनेर सोध्यो भने चाहिँ माथिका सबै नभए पनि हामीले एउटा लोजिक लाउन सक्छौँ। नभए एउटा नर्मल केसमा चाहिँ माथिका सबै नभएको चाहिँ अप्सनहरू त्यसरी आउँदैन है। त्यो चाहिँ तपाईँले बुझ्नु होला। अब यसको एन्सर चाहिँ अब ए नै दिनुभएको धेरैले। टोल फ्री तपाईँको चाहिँ टेलिफोन कन्ट्याक्ट टाइप अफ होइन। यो चाहिँ धेरैले ए भन्नुभएको छ। यसमा धेरै मैले हिन्ट बोल्नै पर्दैन। यो चाहिँ एक टाइममा एकजनासित हामी सम्पर्क गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ यसलाई इन्डिभिजुअली भनिन्छ है। टोल फ्री भनेको त तपाईँको किसान कल सेन्टर होइन त्यो पनि टोल फ्री नम्बर हो। एउटा किसानले एक टाइममा चाहिँ तपाईँको चाहिँ विभिन्न भूगोलबाट होइन हिमाल पहाड तराई होइन त्यो उनीहरूले चाहिँ नर्मल्ली भनौँ न अब हप्ताको होइन 5 दिन उनीहरूले आफ्नो कुराहरू चाहिँ राख्न सक्छन् भन्ने कुराहरू छ। अब अन्य त तपाईँले कृषि डायरीबाट हेर्नु होला। यसको एन्सर भनेको इन्डिभिजुअलै भयो। ल यसको एन्सर चाहिँ के होला है त 11 नम्बर प्रश्न। के का आधारमा बालीहरूको बिमा गर्दा न्यूनतम क्षेत्रफल पहाडमा 4 आना र तराईमा आधा कट्टा हुनुपर्ने व्यवस्था छ भन्ने छ। यसमा साथीहरूको एन्सर सी डी है ए मिक्स आएको छ। यो प्रश्न कस्तो हुन्छ भन्दाखेरि अब हामीले नर्मल्ली अलिकति अब जुन बेला हाम्रो दिमाग अलिकति डाटाबेस हुन्छ भन्छु मैले चाहिँ है। मलाई के लाग्छ भन्दाखेरि जस्तो कुनै पनि तपाईँले बुक पढ्दै हुनुहुन्छ र किताब पढ्दै हुनुहुन्छ भने त्यहाँनिर तथ्याङ्क लिएको छ भने त्यो हामीले तथ्याङ्क चाहिँ सम्झिन बढी खोज्छौँ होइन। त्यो तथ्याङ्क वरिपरिको कुराहरू चाहिँ हामीले अलिकति त्यति ख्याल गरिरहेको हुँदैनौँ है। त्यो अलिकति हतारमा पढ्ने हिसाबले यो भनेको जस्ट मैले यो कुरा किन जोडेँ भन्दाखेरि यो प्रश्न कृषि डायरीबाटै सोधेको है। अब जुन साथीहरूले जस्तो पहिले जान्नु भएको थियो कि पहाडमा 4 आना होइन तपाईँको चाहिँ
तराईमा आधा कट्ठा भन्ने। नमस्ते हजुर, नमस्ते नमस्ते। नमस्ते जीवन सर। त्यही त म यो नोटिस पनि भनिदिनु पर्यो, एकैछिन स्क्रिन हटाइदिनुहुन्छ। हस् हस्। निम्स बागबजार काठमाडौँमा चाहिँ लोकसेवा तयारी क्लासहरू अनलाइन भौतिक दुवै माध्यममा धमाधम सञ्चालन भइरहेका छन्। तपाईहरुको चाहिँ नयाँ क्लासहरू चाहिँ को खोजीमा हुनुहुन्छ भने नयाँ क्लास नै भइरहेको छ। अब तपाईहरुलाई चाहिँ यहाँ निम्स बागबजार काठमाडौँमा अनलाइन र भौतिक दुवै माध्यममा छ। त्यस्तै यो क्वेसन बैंक चाहिँ धनगढीबाट पनि पाउनुहुन्छ, नेपालगञ्जमा अमृत पुस्तक पसल विराटनगरमा पनि पाउनुहुन्छ, अनि चितवनमा पनि पाउनुहुन्छ, दाङ घोराई तुलसीपुर सबैतिर पाउनुहुन्छ। यो लगभग 6000 MCQs एकदमै राम्रो एक्सप्लेनेसन सहित धेरै चर्चित प्रशिक्षकहरूले निकाल्नु भएको यो क्वेसन बैंक सबैजनाले हेर्नु होला। लगभग धेरै क्वेसन्सहरू यहीँबाट आउने गरेको पाइएको छ। धेरै जनाले लिन अनुरोध गर्दछु। यो लगभग 6000 MCQs एकदमै राम्रो तपाईहरुको क्वेसन बैंक चाहिँ हैन, अहिलेसम्मकै एकदमै धेरै राम्रो, धेरै रुचाइएको क्वेसन बैंक हो है। हुन्छ, यो क्वेसन बैंकको बारेमा केही भनिदिनुहुन्छ सर? आज पनि भाइहरूले फोन गर्नुभएको थियो। नर्मली अब क्वेसन ब्याङ्कको कुराहरू चाहिँ अलिकति अब भनौँ न नर्मल भन्दा चाहिँ अलिकति राम्रै क्वेसन बनेको छ। क्वेसनहरू चाहिँ एकदम ट्रिकी प्लस अब तपाईँहरूले देखिरहेको भन्दा चाहिँ अलिकति मेहनत गरेर बनाएको छ भन्ने चाहिँ आएको छ होइन। तर अब अलिकति अब हामीले केही सुधार गर्नु पर्यो भए त्यसलाई चाहिँ अलिकति सेकेन्ड एडिसन पनि ल्याउने तर्खरमा छौँ। अब एकचोटि हेर्नु होला होइन। धेरै साथीहरूले किनिसक्नु भएको रहेछ, मसँग जोडिएको साथीहरूले चाहिँ धेरैले लिइसक्नु भएको छ भन्ने कुरा छ। अब यसमा अझै तपाईँहरूले यो बुक पढ्नु भने हामीलाई पनि यसमा क्वेसन एन्सर डिस्कसन गर्न सजिलो हुन्छ। ठिक छ सर, यसमा अझै उहाँहरूको पनि फिडब्याक सुन्नु होला। हुन्छ, यसो गर्नुहोस्, तपाईहरुले चाहिँ भोलि 10 बजेतिर फोन गर्नुभयो भने तपाईँ अब जस्तै यो इटेरीतिर कता कता हुनुहुन्छ भने हो त्यतातिर चाहिँ म कुरियर पनि गरिदिन्छु। म तपाईलाई नम्बर पनि छोडिदिन्छु। हाम्रो एउटा टिम नै खटाएको छु मैले। उनीहरूको काम नै क्वेसन बैंक पठाउने ओर्ने टिम नै हुनुहुन्छ हैन। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ फोन गर्नु होला तपाईहरुले। मैले चाहिँ क्वेसन बैंकहरू चाहिँ पठाइदिन्छु है। कुरियर गरिदिन्छु, ठ्याक्कै 1 महिनामा 3 दिनमा आइहाल्छ। सबैजनाले पायौँ भन्दै मलाई फोन गरिसक्नु भएको छ। लगभग 100-150 वटा क्वेसन बैंक पठाएँ मैले। सबैजनाले पाउनु भएको छ। सबैजनाले चाहिँ यहाँ फोन गर्नु होला। तपाईहरुलाई चाहिँ होम डेलिभरीको पनि व्यवस्था छ। पुरै मज्जाले होम डेलिभरी। यो खोजी खोजी पढ्नु है त पछि तपाईहरुलाई एकदम प्रशस्त अभ्यास गर्नको लागि। त्यो भन्दा पनि अरु पास्ट क्वेशन्सहरु छ। निरु रोकाले हात उठाउनु भएको छ, एकजनालाई मात्र बोल्न दिएँ मैले। हजुर निरुजी, हेलो हेलो। सर नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? रूप साईजी भन्नुस् त। हजुर हजुर भाइ, हाम्रो क्लास नियमित किन हुन्न सर? एक्जाम त अनलाइनमा नियमित नै क्लास भइराखेको छ। शुक्रबार क्लास हुँदैन, शुक्रबार र शनिबार। त्यसले गर्दाखेरि नत्र अरू दिन नियमित भइराखेको छ है क्लास। अनि तपाईको आज शुक्रबार र शनिबार चाहिँ हुँदैन है। निरु रोकाजी बोल्नु होला। सर अफिसरको कुनै नयाँ बुक आएको छ कि छैन? अफिसरको छैन। अब हाम्रो सब्जेक्टिभ अब्जेक्टिभ बोथ पनि आउँदैछ, तर अलिकति पछाडि आउँछ है त। हुन्छ हुन्छ। अरू कोही हुनुहुन्छ? केही तपाईलाई त्यो सर आएपछि भन्न मन लागेको कुराहरू भए राख्न सक्नुहुन्छ। नमस्ते हजुर, नमस्ते। हाम्रो जुन त्यो सेवा पढाइ भइरहेछ नि हो, त्यो चाहिँ म्यामले पढाउनु हुन्न उनी सर भन्दा पनि? भौतिकमा कि अनलाइनमा? त्यो उसमा के त्यो फिजिकल क्लासमा हुन्छ नि, त्यो सर प्रकाश सर पढाउनु हुन्छ नि, त्यो चाहिँ म्यामले पढाइदिए हुन्थ्यो। तपाईँ अहिले यो फिजिकलको समस्या फिजिकलमै राख्नुहोस् ल। यो अनलाइनको ग्रुप हो, अनलाइन
मैले तपाईँहरूलाई बेलुका चाहिँ क्वेसन आन्सर डिस्कसनमा बस्न सजिलो हुन्छ भनेर निम्समा जोड दिएको हो। ल हेर्नुहोस् है, फाइदा निम्समा भौतिक पढ्दा अनलाइन पनि फ्री पाइन्छ। तपाईँको समस्या भोलि म सम्बोधन गर्छु है। हुन्छ, अरू कोही हुनुहुन्छ? सर आएपछि यो कुरा भन्छु भन्न लागेको छ भने तपाईँले रेज ह्यान्ड गरेर आज खुला रूपमा विचार राख्न सक्नुहुन्छ। ओम प्रकाश यादवजी। सर सोइलको क्लास त लिनु के अरे सरले पढाउनु भयो, तर हजुरले चाहिँ सोइलको नोट चाहिँ पठाउनु भएन अहिलेसम्म सर ग्रुपमा। हो मैले नोट पठाएको छैन। म भोलि सोइलको नोट मजाले राखिदिन्छु तपाईँलाई, मस्तसँगले राखिदिन्छु। हो मलाई पठाउनु भएको छ, मैले भ्याएकै छैन है। मसँग अहिले पनि थोरै टाइम छ, के कुराहरू राखिहाल्नुहोस् त, म सुन्छु। सर आए पछाडि म यस्तो भन्छु भनेर तपाईँले राख्नु भएको छ कि छैन? तपाईँलाई लागेको भए भन्न सक्नुहुन्छ। हुन्छ, अब रेज ह्यान्ड पनि गर्नु भएन, सायद तपाईँहरूलाई त्यहाँ साइडमा अप्सन देख्नु भएन कि होइन? मलाई लाग्छ जहाँसम्म ठिकै छ। सबैजनाले क्वेसन ब्याङ्क खोजी पढाउँ। अशोक रावलजी रेज ह्यान्ड गर्नुभयो। अशोकजी नमस्ते। हजुर सर नमस्कार। नमस्कार सर। नमस्ते। तपाईँ त ठुलो निम्सको फ्यान हो, भन्नुहोस् त। सर यो सङ्घको लागि आइक्यू जीको क्लासहरू के छ सर? ओहो, मैले सञ्चालन हिजो भइरहेछ। भन्नै बिर्सेछु, आइक्यू र जिकेको त छुट्टै क्लास हुन्छ अनलाइनमा। हजुर अनि त्यसको फी स्ट्रक्चर पनि 3000 हो। हजुर हजुर अनि तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब यसको चाहिँ मैले हिजो पनि भनेको छु, प्राविधिकपट्टिको चाहिँ छुट्टै हुन्छ। यो आइक्यू जिकेको किताब पनि छुट्टै, पाठ्यक्रम पनि छुट्टै होइन। हजुर हजुर सर। अनि तपाईँहरूले त्यही अनुसारले तयारी गर्दाखेरि, त्यही अनुसारको किताबहरू लिँदाखेरि धेरै राम्रो हुन्छ। अब तपाईँलाई चाहिँ नत्र धेरै विद्यार्थीहरूले चाहिँ नासु खर्दारको हेरिराखेको हुन्छ होइन। क्लासहरू के कहिले हुन्छ सर, अब नयाँ क्लास? अनि नयाँ क्लास त तपाईँको के अरे आजबाट आज 5 बजे अघि फेसबुक लाइभ पनि देख्नुभयो होला। हजुर हजुर अनि त्यस्तो छ। अनि किताब पनि आएको छ आइक्यू र जिकेको होइन। हजुर हजुर आइक्यू र जिकेको पनि धेरै राम्रो सरहरूले लेख्नु भएको बुक छ, विशेष प्राविधिकलाई फोकस गरेर तपाईँले मगाउन सक्नुहुन्छ। अस्ति तपाईँले कुरियर मार्फत मगाउनु भएको होइन पाइयो किताब? सर। राम्रो छ एकदम, मिसोपट्टि छ सर, पाइयो। ल अरूले पनि सुन्नुहोस् है, बुक राम्रो छ अरे, धेरै राम्रो छ होइन। हजुर सर, एकदम एक्जाम ओरिएन्टेड, धेरै राम्रो छ सर। लु मैले भनेको पत्याउनुहुन्न, बुक खोजी लिनुहुन्न। अनि कहाँ कस्तो बुक पढ्नुहुन्छ तपाईँ? प्रभावकारी बुक छानेर पढ्नुहोस्। अहिले तपाईँले यो लाइभ सर यो नेपाली मिडियमबाट हो सर, इङ्ग्लिस मिडियमबाट यो बुक? यो नेपालीमा हो। प्रश्नपत्र धेरै प्रशिक्षक सरहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँहरूको पाठ्यक्रम चाहिँ नेपालीमा छ कि अङ्ग्रेजीमा छ त्यो हेर्नुपर्छ अरे पहिले। हजुर हजुर अनि नेपालीमा हुँदा क्वेसन्स पनि नेपालीमै आउँछ अरे है। हजुर टेक्निकल सेक्टर चाहिँ इङ्ग्लिसमा आउँछ, अरू टेक्निकल सेक्टरको चाहिँ इङ्ग्लिसमा सोधे हुन्छ सर। हो, हो, एग्रिकल्चरको हो, चाहिँ नेपालीमा आउँछ नर्मल्ली यसो हो, म्याक्सिमम क्वेसनहरू। हुन्छ अशोकजी, तपाईँ हुन्छ, आइक्यू हुन्छ। जिकेको क्लास लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला। ओके सर, हुन्छ सर, हुन्छ। हुन्छ अशोकजी, ल ल हुन्छ। ल। निरी रोकाइले हात उठाउनु भएछ है, अब अन्तिम। सर हजुर के अरे त्यो सिलेबस वाइज पढाइ भइरहेको छैन, जिके र आइक्यू मात्रै हो पढाइ हुने? के को म्याडम? त्यो अफिसरको लागि, यो सङ्घको लागि मात्रै हो सर? होइन, तपाईँले अलि अर्कै बुझ्नुभयो। जस्तै अहिले तपाईँको चाहिँ प्राविधिकको क्लास भइरहेको छ यो होइन। हजुर सर। अनि जिके आइक्यूको लागि पेमेन्ट नै छुट्टै हो। मैले तपाईँहरूलाई जिके आइक्यूको क्लासमा किन नजोडेको भन्दाखेरि अब यो अहिले कृषिमा चाहिँ सिट पनि सङ्घमा थोरै खुलेको छ, 2-4वटा खुलेको छ। अनि थोरै हुनुहुन्छ होला भनेर हो। तपाईँहरूले इन्ट्रेस्ट देखाउनु भयो भने सम्पर्क गरेर त्यो सङ्घको क्लासमा जोडिन सक्नुहुन्छ। ए अहिले अनलाइन भइरहेछ सर? भइरहेछ त, जिके आइक्यू त फागुनदेखि नै भएको हो त। ए सर एक दिन त्यो कस्तो छ बुझ्नलाई एक दिन जोइन गर्न सकिन्छ, मिल्छ कि नै? ल किन नसकिने हो नि, सकिहाल्नुहुन्छ नि। तपाईँले रेकर्डिङ पाउनुहुन्छ। आज फेसबुक लाइभ पनि छ जिके आइक्यूको। तपाईँ सङ्घको पनि परीक्षा दिने हो कृषिमा? छैन सर, तर
प्रिपेयर त गरिराख्नुपर्छ भन्ने हो। प्रिपेयर त गरिराख्नु पर्यो, ठिकै छ तपाईँले भनेको। त्यसको लागि छुट्टै सेक्सन नै छुट्टै छ, ग्रुप नै छुट्टै छ है म्याडम? ए हुन्छ सर। अनि जिके आइक्यूको लागि, प्राविधिकको लागि भनेर विशेष कृषि, हेल्थ असिस्टेन्ट, सब इन्जिनियर, स्टाफ नर्सहरूको लागि एउटा आइक्यू र जिकेको बुक निकाल्नु भएको छ क्या, अहिलेसम्म बजारमा छैन, नेपालमै पहिलो पटक। ए हजुर। अनि त्यो पढ्नुहोस्, त्यो आइक्यू जताततै त्यो अरू नासु खर्दारको नपढ्नुहोस्। ए छैन सर अरूको। हुन्छ म्याडम। कहाँबाट लिनु भएको क्लास तपाईँले? हुन्छ ल, सुमन सर सुरु गरिदिनुहोस् है सर। हवस् सर, धन्यवाद सर। हस्। मैले फेरि कन्टिन्यू गरेँ है। हामी यही प्रश्नमा थियौँ, के को आधारमा बालीहरूको बिमा गर्दा न्यूनतम क्षेत्रफल पहाडमा 4 आना र तराईमा आधा कट्टा हुनुपर्ने व्यवस्था छ भन्ने छ। यो कृषि डायरीबाटै राखिएको प्रश्न हो। त्यहाँ के लेखेको छ भन्दाखेरि लागतको आधारमा तपाईँको भनौँ न यो चाहिँ मिनिमम क्षेत्रफल चाहिँ तपाईँको तोकिएको छ, उत्पादनको आधारमा चाहिँ तपाईँको यो चाहिँ खासै पर्दैन भनेर त्यहाँ लेखिएको छ है। त्यही भएर स्क्रिनसट भनेको चाहिँ लागतको आधारमा भन्ने हुन्छ। त्यो चाहिँ तपाईँले बुझ्नु होला, लागत र तपाईँको चाहिँ उत्पादनको आधारमा भन्दा दुई तरिकाले चाहिँ बिमा गर्न सकिन्छ। त्यसरी 5 र 7 र तपाईँको चाहिँ वेदर इन्डेक्स हिसाबले 1 पल्ला 8 होइन, यसरी चाहिँ तपाईँको बिमाको रकम छुट्याएको छ। अब हालसालै थप गरिएको भनेको तपाईँको ड्रागन फ्रुट र किवीका कुराहरू छन्। त्यो दुवैमा चाहिँ फेरि तपाईँको लागत र उत्पादन होइन दुवै हिसाबले चाहिँ तपाईँको बिमा गर्न सकिन्छ है, यो बुझ्नु होला। ल मैले अर्को प्रश्न राखिहालेँ। अब यो अलिकति तपाईँको महिला सहभागिताको हिसाबले अब कुनमा चाहिँ उनीहरूको सहभागिता बढी छ भन्ने हो। यो तपाईँको स्तरीकरण भन्छ, यो भनेको स्ट्यान्डर्डाइजेसन भन्न खोजेको, तथा प्याकेजिङ। अनि अर्को भनेको भण्डारण, अर्को भनेको बजारीकरण, बिक्री वितरण, र अर्को भनेको ढुवानी। स्क्रिनसट साथीहरूले दिँदै हुनुहुन्छ है। यहाँ साथीहरूले अलिकति फरक एन्सर दिनुभएको छ। बिमाको बारेमा अलिकति सोध्नुभयो है। फेरि बिमामा के को आधारमा चाहिँ लागत आधारमा हुन्छ है सर भन्नुभएको छ। बिमा चाहिँ अब के को आधारमा गर्न सकिन्छ, जस्तो नेपालमा के को आधारमा गर्न सकिन्छ भन्यो भने चाहिँ नर्मल्ली तपाईँको लागतको आधारमा होइन, उत्पादनको आधारमा दुवैको हिसाबले गर्न सकिन्छ। तर न्यूनतम क्षेत्रफल तोकेको चाहिँ लागतको आधारमा हो होइन। जस्तो अब उत्पादन चाहिँ भनौँ न कति उत्पादन हुने थियो होइन, र कति उत्पादन तपाईँको चाहिँ अब भइसके लस भइसकेपछि अब हामीले चाहिँ त्योबाट चाहिँ अब भनौँ न रकम भुक्तानी पाउँछौँ भन्ने केसहरू चाहिँ तपाईँको उत्पादनको हिसाबले हुन्छ। अब बढी जसो तपाईँले कृषि डायरीमै हेर्नु होला होइन, अब कुनलाई चाहिँ तपाईँको उत्पादनको हिसाबले छ, कुनलाई चाहिँ लागतको हिसाबले छ भन्ने होइन। तर नर्मल्ली यो जुन दुईवटा फल थपेको छ नि होइन, तपाईँले किवी र ड्रागन फ्रुट, अब यसमा चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि अब 3 वर्षसम्म हुँदाखेरि चाहिँ तपाईँले ड्रागनलाई चाहिँ लागतको आधारमा तपाईँले बिमा गर्न सक्नुहुन्छ। 3 वर्षपछि त उसले उत्पादन दिन थाल्छ, त्यसपछि चाहिँ तपाईँले फेरि उत्पादनको हिसाबले चाहिँ तपाईँको बिमा गर्न सक्नुहुन्छ। त्यही भएर यो दुइटै फललाई चाहिँ तपाईँको ड्रागन फ्रुटलाई चाहिँ 3 वर्षको अवधि राखेको छ, किवीलाई चाहिँ 5 वर्षको अवधि राखेको छ है, त्यो चाहिँ तपाईँले हेर्नु होला। अनि यो दुइटै फललाई चाहिँ तपाईँको दुवै हिसाबले चाहिँ हामीले बिमा गर्न सक्छौँ, सुरुको अवधिमा लागत र पछिको अवधिमा चाहिँ उत्पादनको हिसाबले भन्ने हो। अब बिमा कति प्रकारको हुन्छ भन्ने यसमा पनि तपाईँको चाहिँ अब भनौँ न निर्जीवन होइन, जीवन र तपाईँको चाहिँ पुनर्जीवन बिमा भन्ने 3 प्रकारको हुन्छ। अब यो कुराहरू अलिकति तपाईँले सेवामा पढ्नु होला है, मैले अहिले यति नै राखेको कुराहरू। यसमा अलिकति साथीहरूले मिक्स एन्सरै दिनुभएको छ, तपाईँको एन्सर चाहिँ बी र सी बढी आएको छ होइन। अब स्तरीकरण तथा प्याकेजिङ, भण्डारण, बजारीकरण, बिक्री वितरण भन्ने छ। अब यो चाहिँ धेरै तपाईँहरूले भनौँ न अलिकति नर्मल्ली अब सर्वेक्षणहरू गर्दा पनि पत्ता लागेको कुरा हो। यसमा चाहिँ स्तरीकरण तथा प्याकेजिङमा चाहिँ महिलाको चाहिँ भूमिकाहरू बढी देखिएको छ है, जुन उनीहरूले प्याकिङ गर्छ। अब जस्तो अलिकति प्याकेजिङ र प्याकिङका कुराहरू त बुझ्नुहुन्छ होला। सानो सानो प्याकेट बनाउने भन्नेलाई चाहिँ हामीले प्याकेजिङ भन्छौँ। प्याकिङ भनेको ठुलो बन्डलहरू बनाउने है, जस्तो तपाईँले चाहिँ अब आधा केजी 1 केजीको बनाउँछ भने त्यसलाई हामीले प्याकेजिङ भन्छौँ। प्याकिङ भनेको तपाईँको चाहिँ एउटा कार्टुनमा तपाईँको 20 केजी अथवा भनौँ न 10 केजी त्यो गर्नेलाई चाहिँ हामीले प्याकिङ भन्छौँ। त्यही भएर प्याकेजिङ भन्ने कुरा चाहिँ अलिकति मार्केटिङसँग बढी जोडिन्छ, किन भन्दाखेरि सानो सानो तपाईँले चाहिँ भनौँ न सानो सानो वेटको बनाउनु भयो भने चाहिँ त्यसलाई चाहिँ बजारमा गएर बिक्री गर्न सजिलो हुन्छ
भनिन्छ भने तपाईँको ठुलो बल्की कुराहरूलाई चाहिँ हामीले एग्री बिजनेससँग जोड्छौँ है, तपाईँको चाहिँ व्यवसायसँग चाहिँ जोड्छौँ, कृषि व्यवसायसँग। त्यो कुराहरू अलिकति इकोनोमीसँग जोडिन्छ, त्यो चाहिँ हामी फर्दर कुरा गरौँला। अहिलेलाई चाहिँ जस्ट प्याकेजिङमा चाहिँ महिलाको चाहिँ तपाईँको भनौँ न पार्टिसिपेसन चाहिँ अब बढी हुन्छ भनेर चाहिँ बुझ्नु होला। ल यो चाहिँ ठ्याक्क उस्तै खाले प्रश्न भएर मैले यो 13, 14, 15 चाहिँ अब एउटै अप्सन छ, तर अब यो प्रश्न चाहिँ भनौँ न प्रश्न मात्रै फरक छ है। त्यही भएर तपाईँले एन्सर दिँदाखेरि A, B, C के हुन्छ त है, त्यो चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। इन्डिभिजुअल कम्युनिकेसन इज मोर इफेक्टिभ इन चेन्जिङ होइन, अनि ग्रुप कम्युनिकेसन इज मोर इफेक्टिभ इन चेन्जिङ र मास कम्युनिकेसन इज मोर इफेक्टिभ इन चेन्जिङ भन्छ। अब तपाईँले व्यक्तिगत भनौँ न व्यक्तिगत सञ्चारले चाहिँ के कुरामा चाहिँ परिवर्तन ल्याउँछ भन्ने छ, नलेज एन्ड स्किल, अवेरनेस एन्ड द नलेज होइन, स्किल प्र्याक्टिस एन्ड द एटिट्युड। अब 13 यही भन्नुभएको छ है, तपाईँले 13, 14, 15 को एन्सर दिँदा हुन्छ होइन। यो चाहिँ हामी अब जेटिएको क्लासमा छौँ, कृषिको होइन, जेटी अन्तर्गतको चाहिँ अब हामी कृषि प्रसारका केही प्रश्नहरू प्र्याक्टिस गर्दैछौँ। अब अन्य फ्याकल्टीका साथीहरू जोडिनु भएको छ भने है कन्फ्युज नहुनु होला। यसमा 13A 14B भन्नुभएको छ है। एउटै खाले प्रश्न भएर मैले एउटै स्लाइडमा राखेँ, त्यसले गर्दा साथीहरूलाई अलिकति गाह्रो फिल नहोस् होइन। जस्तो व्यक्तिगत सञ्चारले गर्दाखेरि चाहिँ मान्छेमा के परिवर्तन आउँछ भन्छ। जस्तो तपाईँ र म हामी अहिले भेटेर कुरा गर्छौँ भने अब तपाईँको चाहिँ नलेज र स्किलमा परिवर्तन आउँछ कि अवेरनेस र नलेजमा परिवर्तन आउँछ कि स्किल प्र्याक्टिस र एटिट्युडमा तपाईँको चाहिँ परिवर्तन आउँछ भन्ने हो। अब यसको चाहिँ हिन्ट सजिलो छ। जस्तो हामीले भन्दाखेरि चाहिँ कासा भन्छौँ, नलेज, एक्सन होइन, स्किल र नलेज, एटिट्युड, स्किल र एक्सन है, तपाईँले यति बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो इन्डिभिजुअल छ भने तपाईँको सबै कुरा परिवर्तन हुन्छ। जस्तो तपाईँलाई मैले नलेज होइन ज्ञानका कुरा पनि भन्न सक्छु, त्यसपछि तपाईँलाई त्यो कुरा हेर्ने दृष्टिकोण पनि परिवर्तन हुनसक्छ। त्यसमा तपाईँले सिप पनि तपाईँले सिक्न सक्नुहुन्छ र तपाईँको चाहिँ त्यो ओभरअल एक्सनमै परिवर्तन हुन्छ भन्ने चाहिँ इन्डिभिजुअल कम्युनिकेसन है। अनि ग्रुपले चाहिँ तपाईँ एक्सनसँग जाँदैन, त्यसले चाहिँ तपाईँको चाहिँ भनौँ न स्किल र नलेज चाहिँ परिवर्तन ल्याउँछ भन्ने हो ग्रुपले है। अब मासले चाहिँ तपाईँको चाहिँ ओभरअल तपाईँको अवेरनेस र नलेज चाहिँ चेन्ज ल्याउँछ भन्ने हो। यसरी हेर्दाखेरि 13 को एन्सर भनेको चाहिँ तपाईँ के हुन्छ, सी हुन्छ है। यसमा अनि तपाईँको 14 को के हुन्छ, तपाईँको बी हुन्छ है। यहाँ मैले अलिकति हिन्ट राखिदिएको छु। 13 को हेर्नुहोस्, 13 को चाहिँ तपाईँको सी छ होइन, स्किल प्र्याक्टिस र एटिट्युड भन्छ। त्यो भनेको तपाईँको यदि इन्डिभिजुअल छ भने इन्डिभिजुअलले चाहिँ तपाईँको के परिवर्तन ल्याउँछ, एटिट्युडसम्मको परिवर्तन ल्याउँछ अथवा एक्सनसम्मको परिवर्तन ल्याउँछ। नलेज र स्किल परिवर्तन ल्याउने भन्ने कुरा चाहिँ तपाईँको केले हो भन्दाखेरि त्यो भने ग्रुपले हो। यहाँ अलिकति नर्मल्ली यो हिन्टबाटै तपाईँले बुझिहाल्नुहुन्छ है, यो धेरै कन्फ्युज नहुनु होला। नर्मल्ली अब हामीले कासा भन्छौँ होइन, के भनेको नलेज, ए भनेको एटिट्युड, एस भनेको स्किल र ए भनेको एक्सन। र एक्सनसम्म जस्तो एटिट्युडमा चेन्ज आउँछ भन्नुको अर्थ नलेजमा चेन्ज आएपछि बल्ल एटिट्युडमा चेन्ज आउने है। त्यो यदि सेकेन्ड स्टेपमा उसले चेन्ज ल्याउँछ भन्नुको अर्थ फर्स्ट स्टेपमा ल्याइरहेको छ भन्नु पर्दैन। त्यही भएर नलेजमा जस्तो अब कुनै पनि कुरा चाहिँ तपाईँको रेडियोबाट बज्यो भने त्यो बारे तपाईँले ज्ञान पाउनुभयो होइन। त्यही भएर मास भन्ने कुरा चाहिँ ज्ञानमा चाहिँ अलिकति बढी प्रसार फैलिन्छ। जस्तो मैले तपाईँलाई त्यही कुरा भेटेर भन्नु र त्यो रेडियोबाट भन्दाखेरि चाँडै कुनबाट फैलिने भयो, त्यो रेडियोबाट फैलिने भयो होइन। त्यही भएर रेडियो भनेको के भयो, मास मेथड भयो। त्यसरी चाहिँ तपाईँले के बुझ्नु पर्यो, नलेजको हिसाबले सबभन्दा इफेक्टिभ भनेको चाहिँ मास मेथड भयो, यो त बुझ्नु भयो होइन। त्यसपछि एटिट्युड भन्ने कुरा चाहिँ ग्रुपमा हुन्छ। जस्तो अब भनौँ न तपाईँ रेडियोबाट केही कुरा बज्यो होइन, जस्तो रेडियोले के भन्यो भन्दाखेरि तपाईँले यदि उत्पादन तपाईँले लागत घटाउन चाहनुहुन्छ भने यन्त्रीकरणको प्रयोग गर्नुहोस् भनेर तपाईँको रेडियोबाट भन्यो भने अब तपाईँले त्यो कुरा कतिको पत्याउने अथवा त्यो कुरालाई हेर्ने दृष्टिकोण तपाईँले कतिको पत्याउने होइन। त्यो भन्यो भन्दैमा तपाईँले पत्याउने त हुँदैन, तपाईँले ज्ञान त पाउनुभयो, ल भन्यो ठिक होला भन्नुभयो, तर त्यो कुराको हेर्ने दृष्टिकोण भन्छ कि एटिट्युड भनेको त्यो कुरालाई हेर्ने दृष्टिकोण, ल यसले भनेको कुरा ठिक छ भनेर तपाईँले पत्याउनलाई चाहिँ त्यो भनेको ग्रुप मेथडले भूमिका खेल्छ। किन भन्दाखेरि तपाईँले आफैले प्रयोग नगरे पनि यदि अरूले प्रयोग गरेको देखेर अनि हिसाब किताब गर्नु भने त तपाईँले पत्याउनुहुन्छ। त्यही भएर एटिट्युडमा चेन्ज ल्याउने भनेको पनि ग्रुपले हो होइन। जस्तो तपाईँले चाहिँ अब रिजल्ट डेमोन्स्ट्रेसन गर्नुभयो भने त्यहाँबाट तपाईँले एटिट्युडमा चाहिँ चेन्ज आउँछ भन्ने हुन्छ। अनि अर्को भनेको स्किल, स्किल भनेको सिप होइन। त्यो कुरालाई चाहिँ आफैले पनि तपाईँको चाहिँ भनौँ न सिकेर त्यसमा चाहिँ परिवर्तन ल्याउने भन्छ। त्यो भनेको नर्मल्ली मास
भन्दा पनि ग्रुपले चाहिँ त्यसमा बढी भूमिका खेल्छ। यसमा चाहिँ मेथड डेमोन्स्ट्रेसनले चाहिँ अहम भूमिका खेल्छ। त्यही भएर एटिट्युड र स्किल चेन्ज गर्ने भने ग्रुपले हो। र अर्को भनेको एक्सन। एक्सन भनेको अब यो कुरा मैले प्र्याक्टिस गर्ने कि नै, मैले पनि कुनै मेसिन किन्ने कि नै भन्ने कुरा चाहिँ त्यो एडप्सनको कुरा छ। एडप्सन अथवा एक्सन त्यो भनेको चाहिँ तपाईँलाई कसैले आएर सम्झायो, प्राविधिकले सही सल्लाह दियो होइन, अथवा तपाईँले चाहिँ व्यक्तिगत कसैलाई गएर भेट्नुभयो, आफ्नो समस्याहरू राख्नुभयो होइन, मेरो जग्गाहरू यति छ, यसमा मैले यन्त्रको प्रयोग गर्दा ठिक कि मैले तपाईँ त्यही होइन, अब तपाईँको चाहिँ भनौँ न गोरु अथवा तपाईँको चाहिँ तपाईँले जोतेर कसरी प्रयोग गर्नुहुन्थ्यो त्यही ठिक भन्दाखेरि चाहिँ त्यसमा चाहिँ इन्डिभिजुअल मेथडले चाहिँ मान्छेलाई के गर्छ, तपाईँको एडप्सनमा चाहिँ भूमिका खेल्छ भन्ने हो है। त्यही भएर यसमा धेरै तपाईँ कन्फ्युज नहुनु होला है। अलिकति देख्दाखेरि यो तिनटै खाले प्रश्न एकै ठाउँ राख्दाखेरि तपाईँ कन्फ्युज हुनुभयो। जस्ट यो त जुन तपाईँको यो लास्टको कासाको हिन्ट छ त्यति बुझ्नु भने माथिको एन्सरहरू आइहाल्छ। जस्तो 13 भनेको 13 को प्रश्न के छ, इन्डिभिजुअल छ होइन। इन्डिभिजुअल भनेको भएर तपाईँको एटिट्युडसम्म अथवा एक्सनसम्म इन्डिभिजुअल जाने भयो है। सेकेन्डको एन्सर के छ, तपाईँको ग्रुप छ भने स्किलसम्म ग्रुप जाने भयो। अनि अवेरनेस र नलेज भन्ने कुरा चाहिँ तपाईँको मासमा जाने भयो है। त्यो तपाईँले बुझ्नु होला। ल यो यसको एन्सर भन्नु होला। तपाईँले कुराहरू अलिकति होइन त्यति गाह्रो छैन। किन भन्दाखेरि नर्मल्ली अब त्यो कासालाई नै तपाईँले सम्झिनुभयो भने त्यो सबै एन्सर आउँछ है, केही गाह्रो छैन। कासा भनेको सुरुको शिक्षा भन्ने कुरा चाहिँ मासबाट हुन्छ होइन। किनभने शिक्षा फैलिनलाई त तपाईँको चाहिँ मास मेथडले बढी भूमिका खेल्छ। जस्तो हामीले जसरी अनलाइनबाट तपाईँ अब धेरै कुना होइन कप्चेरामा जति फैलिनु भएको छ उहाँ तपाईँले केही न केही तपाईँ अहिले चाहिँ जोडिनु भएको छ होइन। भेटेर तपाईँलाई एक कुरा भन्नलाई त धेरै समय लाग्छ होइन। त्यसपछि त्यसलाई हेर्ने दृष्टिकोण र स्किल भन्ने कुरा चाहिँ तपाईँको चाहिँ ग्रुपले परिवर्तन गर्छ। किन भन्दाखेरि आफूले प्रयोग नगरे पनि अरूको हेरेर तपाईँको दृष्टिकोण प्रयोग हुन्छ भन्ने हो। अनि तपाईँको चाहिँ आफ्नो व्यवहार प्रयोग हुनलाई चाहिँ तपाईँको इन्डिभिजुअल मेथडले नै अहम भूमिका खेल्छ। किन भन्दाखेरि अब भनौँ न तपाईँले अब दैनिक रूपमा कसरी पढ्ने के पढ्ने भन्ने कुरा चाहिँ तपाईँ जब एउटा व्यक्तिगत सरसल्लाह लिनुहुन्छ त्यसरी चाहिँ तपाईँले आफ्नो होइन एउटा व्यवहारिक तपाईँको चाहिँ दैनिकी चाहिँ चेन्ज गर्नुहुन्छ भन्ने कुरा हो है। यो चाहिँ त्यसरी सम्झिनु होला। र अर्को प्रश्न छ, कुनै प्रविधि वा कुराको बारेमा आफैले भनेर अरूलाई सम्झाउँदा कति प्रतिशत सम्झाउन सकिन्छ भन्ने छ है। अब यसमा चाहिँ अरूलाई भनेर भन्ने कुरा छ होइन। जस्तो तपाईँले चाहिँ अब भनौँ न केही कुरा जान्नुभयो त्यसपछि तपाईँले अरूलाई भन्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईँले कति पैसा चाहिँ सम्झाउन सकिन्छ त होइन। सम्झाउँदाखेरि जस्तो मैले तपाईँलाई केही कुरा सम्झाइरहेको छु भने मैले आफूले सम्झिने चाहिँ प्रतिशत कति हुन्छ भन्ने छ है। अब यो तपाईँको देखेर कति, सुनेर कति होइन, तपाईँको हेरेर कति होइन, देखेर प्लस सुनेर र प्लस आफैले त्यसलाई चाहिँ प्र्याक्टिस गरेर भन्ने हुन्छ। यसमा धेरै साथीहरूले चाहिँ तपाईँको चाहिँ बी र सीमा अलिकति कन्फ्युज हुनु भएको छ है। यसको एन्सर भनेको बी हो। अब यो तपाईँको चाहिँ कोन अफ एक्सपिरियन्स भन्छ, एडवर्ड डेलले तपाईँको 1964 मा दिएको हो। यसमा जनरली पिपुल रिमेम्बर जनरली भन्छ होइन 10% अफ वाट दे रिड। उनीहरूले पढेको चाहिँ 10% सम्झिन्छ। अनि हियर भन्छ तपाईँले चाहिँ सुनेको चाहिँ 20%, देखेको चाहिँ तपाईँले 30%, देखेको प्लस सुनेको भनेको चाहिँ तपाईँको 50% र 70% वाट दे सी एन्ड राइट भन्छ। जे उनीहरूले भन्छ र जे उनीहरूले लेख्छ होइन। यदि तपाईँले लेख्दै हुनुहुन्छ भने पनि तपाईँको सेन्स अर्गानहरू बढी एक्टिभ हुन्छ। जस्तो तपाईँले कसैले भनेको कुरा लेख्दै हुनुहुन्छ भने तपाईँको कान पनि त्यही अनुसारको एक्टिभ हुन्छ होइन। अनि त्यसपछि तपाईँले त्यसलाई आफैले बुझ्नु पऱ्यो, फेरि ह्यान्ड पनि तपाईँ लेख्नु पऱ्यो होइन। त्यो सेन्स अर्गान भनेको कान भयो, त्यो छालाहरू भयो है। त्यसले गर्दाखेरि 70% सम्झिने हुन्छ र 90% भनेको चाहिँ तपाईँले आफैले त्यसलाई प्र्याक्टिस गर्नुभयो भने त्यसलाई चाहिँ तपाईँको चाहिँ 90% चाहिँ सम्झिने हुन्छ भन्नेको भएर यो भनेको चाहिँ कुनै कुरा तपाईँले यदि भन्दै हुनुहुन्छ भने त्यसको चाहिँ सम्झिने प्रतिशत भनेको 70 हुन्छ है। यो चाहिँ कन्फ्युज नहुनु होला। है 70 भनेको बुझ्नु भएको नि। 70 भनेको चाहिँ जस्तो 70% वाट दे से एन्ड राइट भन्छ क्या। जस्तो तपाईँले केही कुराहरूलाई सम्झाउँदै हुनुहुन्छ अथवा तपाईँले केही कुरा चाहिँ लेख्दै हुनुहुन्छ होइन। आफूले कसैले भनेको कुरा लेख्दै हुनुहुन्छ र कसैलाई केही कुरा चाहिँ आफूले बुझेर सम्झाउँदै हुनुहुन्छ भने त्यो केसमा चाहिँ तपाईँको चाहिँ 70% चाहिँ तपाईँले सम्झिने चान्स चाहिँ बढी हुन्छ। त्यही भएर नर्मल्ली तपाईँले बुझ्नुभयो होला, जसले चाहिँ आफूले एकोग्रो हिसाबले पढ्छ र जसले चाहिँ पढिसकेपछि अरूलाई बुझाउन खोज्छ नि, त्यो बुझाउने व्यक्तिले बरु उल्टे बढी सम्झिरहेको हुन्छ कि। किन भन्दाखेरि उसको त्यो बेला सेन्स अर्गानहरू बढी एक्टिभ भएको हुन्छ है। यो चाहिँ ख्याल गर्नु होला। ल अब अलिकति यहाँको प्रश्नहरू साथीहरूलाई झ्याप्प देख्दाखेरि चाहिँ गाह्रो लाग्न सक्छ, तर यो चाहिँ अलिकति भनौँ न तपाईँहरूले
देखिराखे प्रश्न होला अलिकति यो फर्मेटमा राख्दाखेरि अलिकति र त्यसमा चाहिँ अलिकति इङ्ग्लिस टर्मिनोलोजीहरू भएको भएर गाह्रो लाग्यो हुनसक्छ है। यसमा यो प्रश्न पनि इङ्ग्लिसमा भएको भएर गाह्रो लाग्यो होला, तर यसमा अलिकति तपाईँलाई बुझाउनु पर्ने कुरा के छ भन्दाखेरि जस्तो तपाईँको चाहिँ करेक्ट अर्डर स्टेप्स इन लेगान्स मोडल अफ कम्युनिकेसन भन्छ। कहिलेकाहीँ चाहिँ जस्तो यो एग्रिकल्चर कम्युनिकेसनमा होइन, जस्तो भनौँ यो कृषिको चाहिँ सञ्चारमा चाहिँ सबभन्दा बढी युज हुने मोडल कुन हो भनेर पनि प्रश्न आउँछ है। त्यो भनेको चाहिँ लेगान्स मोडल हो, त्यो एउटा सम्झिनु होला एउटा प्रश्न। अनि अर्को प्रश्न पनि के आउँछ भन्दाखेरि नर्मल्ली यो कृषिको सञ्चार गर्दाखेरि कतिवटा स्टेपहरू हुन्छ भन्ने छ है। यो सबैको स्टेपहरू हेर्नुहोस्, त्यो सबैको 6वटा स्टेप छ होइन। कतै कतै तपाईँले बुकहरूमा 4वटा स्टेप हुन्छ भनेर पढ्नुहुन्छ। त्यो 4वटा भनेको चाहिँ सिम्पल स्टेप हो होइन, अथवा त्यो भनेको प्रिमिटिभ टाइपको स्टेप हो। नर्मल्ली यो कृषिमा युज हुने भनेको चाहिँ 6वटा स्टेप। यो प्रश्न अलिक गाह्रो पऱ्यो। यसले के भन्यो तपाईँको चाहिँ त्यो करेक्ट अर्डर चाहिँ कुन हो? 6वटा स्टेप हो। सुरुको मोडल भनेको लेगान्स हो, अथवा तपाईँको चाहिँ कृषिको लागि बढी युज हुने होइन वाइडली एक्सेप्टेड टाइपको अथवा वाइडली युज टाइपको मोडल भनेको लेगान्स हो। र त्यसको चाहिँ करेक्ट अर्डर कुन हो भन्ने छ है। यसमा चाहिँ कम्युनिकेटर भन्छ। कम्युनिकेटर भनेको त्यो कुरा बोल्ने व्यक्ति होइन। च्यानल भनेको कुन मिडियमबाट ऊ बोल्छ त, तपाईँको चाहिँ इन्डिभिजुअल हो कि ग्रुप हो कि मास हो कि होइन। मेसेज भनेको के कुरा बोल्ने अथवा के मेसेज पठाउने भन्छ। ट्रिटमेन्ट भनेको त्यसलाई कसरी पठाउने, कसरी त्यसलाई ट्रिट गरेर पठाउने। जस्तो त्यही कुरालाई उसले अलिकति चुटकिलाको हिसाबले भन्दा राम्रो कि होइन, अथवा सिधै भन्दा राम्रो कि त्यो कसरी भन्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा ट्रिटमेन्टमा पर्छ। अडियन्स भनेको तपाईँको श्रोता, रेस्पोन्स भनेको उसले कसरी त्यसलाई पर्सिभ गरिरहेको छ है। अब यसमा साथीहरूले सी र डी बढी भन्नुभएको छ। अब यसमा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि सुरुमा कम्युनिकेटर हुनै पर्यो होइन, किन भन्दाखेरि उसले त्यो कुरा चाहिँ अगाडि पुऱ्याउनु पर्यो भने। त्यसपछि छ तपाईँको च्यानल, मेसेज र अब अडियन्स छ। अब कम्युनिकेटर हुने बित्तिकै अडियन्स भयो भने अप्सन बी यतिकै फेल भयो है। त्यसपछि अब उसले के पठाउनु पर्यो, तपाईँको चाहिँ मेसेज सुरुमा आउँछ कि च्यानल सुरुमा कम्युनिकेटर भयो। अनि त्यसपछि भनौँ न अब कुन हिसाबले चाहिँ त्यो मेसेज जान्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ च्यानलको हिसाबले चाहिँ मेसेज जान्छ है। त्यो मेसेज चाहिँ कुन तरिकाले मास अथवा ग्रुप हुन सक्छ है। त्यो चाहिँ तपाईँ त्यसरी हेर्दाखेरि चाहिँ यसको एन्सर भनेको सी हुन्छ। सुन्दै हुनुहुन्छ? ल यसको एन्सर भनेको चाहिँ तपाईँको कम्युनिकेटर, मेसेज, च्यानल, ट्रिटमेन्ट, अडियन्स र रेस्पोन्स। साउन्ड काटेर आएको छ भन्नुभयो। यो भर्खर लाइन गयो, त्यसले गर्दाखेरि अलिकति अब हामीसँग पनि टाइम पनि थोरै छ है। ठिक छ, हामी अब भोलि कन्टिन्यू गरौँला। के छ यहाँसम्म सुन्दै हुनुहुन्छ? भन्नु त साथै रेस्पोन्स दिनु त। सुन्दै हुनुहुन्छ कि के छ? सुनिरहेछ भन्नुभयो है। ल ठिकै छ। आज अलिकति यो लाइनले पनि भर्खर तपाईँको अलिकति साथ छोड्यो है, त्यसले गर्दाखेरि ल म अर्को प्रश्नमा गइहालेँ। यो अलिकति यो भनौँ न तपाईँले पढेका प्रश्नहरूलाई चाहिँ अब पढेको कुराहरूलाई गाह्रो पार्न खोजेको होइन कि, नर्मल्ली पढेको कुराहरूमा अलिकति फाइन होइन, कतिको त्यो गाह्रो कुराहरूलाई पनि अब तपाईँले चाहिँ सजिलो मान्नुपर्छ भन्ने हिसाबले चाहिँ भनौँ न यो प्रश्न राखिएको हो होइन। अब यो यसको चाहिँ ए दिनुभएको छ है। ल ठिक छ। यसमा साथीहरूले ए र बी दिनुभएको छ। सुरुमा फर्मिङ हुन्छ है, त्यसमा कन्फ्युज नहुनु होला। फर्मिङ भनेको पहिला त्यो समूह विकास भन्छ होइन। विकास हुनलाई सुरुमा त्यो फर्म हुनु पर्यो। त्यसपछि तपाईँको चाहिँ
स्टर्मिङ भन्छ होइन, त्यसमा चाहिँ अलिकति डिस्कसनका कुराहरू हुनु पर्यो, त्यसपछि विधान बन्नु पर्यो र त्यो चाहिँ तपाईँ केमा जानु पर्यो, त्यसपछि तपाईँको चाहिँ पर्फर्मिङ अथवा त्यो चाहिँ के काम गर्नुपर्छ होइन, अब कसरी चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ त्यो चाहिँ जानु पर्यो। अब यसलाई तपाईँले सर्टकटमा FSMP भन्नुभएको छ होइन, कसरी तपाईँले त्यसलाई सम्झिनुहुन्छ त्यो चाहिँ ल यसको एन्सर भनेको ए नै हो। ल मैले अर्को प्रश्न राखिहालेँ। अघिको कुरामा चाहिँ यो चाहिँ अलिकति भनौँ न यो समूह सम्बन्धी अलिकति विधान छ, यसले चाहिँ अब कुन अवस्थामा चाहिँ कस्तो शैली हुन्छ भन्छ। कृषक समूहको निर्माणको अवस्था सुरुको अवस्थामा चाहिँ उपयुक्त शैली कस्तो हुन्छ, त्यो बढी डाइरेक्टिभ हुन्छ र समर्थन कस्तो हुन्छ होइन, निर्देशन र समर्थनको कुरा हो। नर्मिङ र पर्फर्मिङको बारेमा भनिदिनु भन्नुभएको छ है। जस्तो तपाईँ के हुन्छ फर्मिङ भनेको सुरुमा फर्म हुनु पर्यो, जसको चाहिँ हामी यतिजनाको चाहिँ बसेर समूह बनाऊ अथवा ल यो धान खेती सम्बन्धी गर्नेले चाहिँ हामीले समूह बनाऊ भने सुरुमा फर्मिङ भयो। त्यसपछि तपाईँको स्टर्मिङ हुन्छ। स्टर्मिङ भनेको एउटाले होइन म अध्यक्ष बन्छु भन्छ, अर्कोले होइन म कोषाध्यक्ष बन्छु भन्छ, अर्कोले होइन म पनि कोषाध्यक्ष बन्छु भन्छ, अर्कोले होइन म पनि अध्यक्ष बन्छु भन्छ। यसले गर्दाखेरि उनीहरूमा अलिकति विवाद आउँछ होइन। त्यो तपाईँको एउटा विवाद भनेको कमिटीमा को बस्ने कसले पद्ने भनेर आउँछ। अर्को फेरि अब कसरी अगाडि बढाउने, यो कार्यक्रमहरू के गर्ने, धान मात्रै गर्ने कि अब धानको सिजन सकिएपछि फेरि यो समूह खारेज गर्ने कि त्यसपछि फेरि अब होइन तरकारी जोड्ने कि कसरी गर्ने भनेर त्यहाँनिर धेरै तपाईँको चाहिँ विवादहरू आउँछ होइन। अब त्यो भनेको चाहिँ तपाईँको भनौँ न तपाईँको चाहिँ अब फर्मिङ पछिको स्टेप भन्छ हामीले है, तपाईँको चाहिँ फर्मिङ पछिको स्टर्मिङ भन्छ। त्यो भनेको सबैले आफ्नो चाहिँ कुराहरू राख्छन्, त्यो समूह चाहिँ अब विकास हुन्छ हुँदैन अथवा त्यो बन्छ बन्दैन भन्ने कुरा चाहिँ त्यो स्टर्मिङ स्टेजमा थाहा हुन्छ। त्यसपछि उनीहरूले ल ठिक छ ल त्यो धान हुँदासम्म चाहिँ धान गरौँ, त्यसपछि चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ नाम परिवर्तन गरेर तपाईँको चाहिँ खाद्यान्न बाली समूह भनेर गरौँला होइन। त्यसपछि मकै र गहुँ पनि जोडौँला भन्ने कुरा भयो भने ल ठिक छ भनेर त्यसपछि विधान भन्छ। हो त्यो विधान भनेको चाहिँ नर्मिङ हो। नर्मिङको बेला यसको काम यो, यसलाई यसरी बनाउने पुरै खाका भन्छ है। त्यसपछि नर्मिङ हुन्छ। नर्मिङ भएपछि त्यसपछि त्यसलाई चाहिँ सुचारू गर्ने सबले आफ्नो चाहिँ तपाईँको चाहिँ दायित्व बुझेर त्यसलाई चाहिँ पर्फर्म स्टेजमा चाहिँ लक्षण भन्ने हो है। अब यसमा अझै तपाईँले डिटेल पढ्नुहुन्छ भने यसमा चाहिँ त्यो एउटा व्यक्तिले चाहिँ कुन कुरालाई बढी प्रायोरिटाइज गर्छ भन्ने कुरा पनि होइन। फर्मिङको बेला चाहिँ उसले के सोध्छ भन्दाखेरि उसले चाहिँ अलिकति तपाईँको चाहिँ भनौँ न सुरुमा चाहिँ ल कुन हिसाबले चाहिँ समूह बन्दैछ त्यो कुरा थाहा पाउँछ। स्टर्मिङको बेला चाहिँ उसले आफूलाई चाहिँ प्रायोरिटाइज गर्छ होइन। सुरुमा चाहिँ मैले चाहिँ पद पाउनुपर्छ भनेर सोध्छ स्टर्मिङको बेला। नर्मिङको बेला चाहिँ होइन जस एउटा प्यानल जस्तो बनाएर म यो प्यानलमा बस्दाखेरि चाहिँ मलाई फाइदा हुन्छ भन्ने सोध्छ। अनि पर्फर्मिङको बेला चाहिँ त्यसरी सोध्दैन, यो मैले मात्र भन्दा पनि यो चाहिँ समूहको अरू सदस्यले पनि फाइदा पाउनुपर्छ, यो समूह त सबैको लागि बनेको हो नि त भनेर यसरी पनि तपाईँको चाहिँ शैलीहरू चाहिँ विकास हुन्छ भन्ने छ। यो चाहिँ तपाईँले त्यो विधान भन्ने छ त्योबाट हेर्नु होला है। अनि यसमा अर्को यो प्रश्नमा चाहिँ तपाईँको चाहिँ नर्मिङमा चाहिँ भनौँ न नर्मिङ भइसकेपछि चाहिँ विवादहरू चाहिँ तपाईँको चाहिँ सबै समाप्त हुन्छ। सबै समाप्त हुने भनेको विवाद नर्मिङ बनिसकेपछि सबै तपाईँको विवादहरू चाहिँ समाप्त हुन्छ भन्ने छ है, त्यसले ख्याल गर्नु होला। अनि कृषक समूहको निर्माणको अवस्था फर्मिङ स्टेजमा उपयुक्त शैली कुन हो भन्छ। यसमा मैले यो सबैको चाहिँ हिन्टहरू राखिदिएको छु है, यो चाहिँ हेर्नु होला है। जस्तो बढी निर्देशन र तपाईँको चाहिँ कम समर्थन हुन्छ, किन भन्दाखेरि फर्मिङ बेला जसरी पनि बन्नै पर्छ होइन, 25जना भयो भने त बन्दै बन्दैन भन्ने कुरा हुन्छ। त्यसरी चाहिँ अलिकति निर्देशित बढी हुन्छ। अनि त्यसपछि स्टर्मिङको बेला चाहिँ तपाईँ के हुन्छ बढी निर्देशन पनि हुन्छ, बढी तपाईँको समर्थन पनि हुन्छ। किन भन्दाखेरि तपाईँ भनौँ न होइन म अध्यक्ष बन्छु भने नि सपोर्ट पाएको जस्तो पनि हुन्छ र होइन एउटा अध्यक्ष बन्नै पर्छ दुईवटा अध्यक्ष बन्न मिल्दैन भनेर एउटा निर्देशित पनि हुन्छ। अनि नर्मिङको बेला चाहिँ बढी समर्थन हुन्छ, एउटा काम गर्छौँ भनेपछि त्यो अलिकति मेलमिलापमा बढी जान्छ र पर्फर्मिङको बेला चाहिँ समर्थन पनि कम हुन्छ, तपाईँको निर्देशन पनि कम हुन्छ। किन भन्दाखेरि उनीहरू आफ्नो हिसाबले चाहिँ भनौँ न आफूलाई भन्दा पनि तपाईँको चाहिँ ग्रुपलाई चाहिँ बढी चाहिँ प्रायोरिटी गर्न सक्छन् भन्ने हो है। त्यो चाहिँ तपाईँले यो चाहिँ अलिकति यो हिन्टका कुराहरू अलिकति हेर्नु होला है। ल आजको लागि चाहिँ मैले अन्तिम प्रश्न राखेँ। यहाँ एउटा साथीले प्रश्न राख्नुहुन्छ नेपालको माटोमा कुन तत्त्वको मात्रा तीव्र गतिमा बढ्दो छ भन्नुभएको छ। अब अहिले चाहिँ नर्मल्ली भनौँ न भोलाटाइल कुन छ भने हुन्छ, अब हामीले भन्दाखेरि चाहिँ नाइट्रोजन भन्छौँ होइन। तर बढी चाहिँ मान्छेले यो ब्ल्याङ्केट डोज प्रयोग गर्न थाले, अनि ब्ल्याङ्केट डोज बढी प्रयोग गर्न थालिसकेपछि नाइट्रोजनै बढी देखिया छ भन्ने पनि भेटिन्छ है, त्यो तपाईँले ख्याल गर्नु होला। अनि
भनौँ न होला अब नेपालमा चाहिँ यो रिसर्चहरूले के भन्छ भन्दाखेरि यो पोटासियमको चाहिँ मात्रा जुन रूपमा चाहिँ पहिला बढेको थियो अहिले मान्छे पोटासियम त कम प्रयोग गर्न थाले होइन यतिकै रिकमेन्डेड डोज पोटासियम पनि कमै छ त्यसले गर्दाखेरि पोटासियम चाहिँ घट्दो रूपमा छ र मान्छेले यतिकै स्ट्रहरू होइन यतिकै तपाईँको चाहिँ जुन ब्ल्याङ्केट रूपमा जसरी भए पनि मलखात त पुर्याउनु पर्छ भन्ने हिसाबले अब नापजोक नगरिकन होइन त्यो सोइल टेस्ट नगरिकन प्रयोग गरेको हिसाबले चाहिँ नाइट्रोजन चाहिँ बढेको पाइएको छ है यो अझै तपाईँ सोइल क्लासमा अझै सोध्नु होला ल यसको एन्सर चाहिँ के होला त संयुक्त प्रविधिको प्रयोग गरी उपयुक्तता देखाइ होइन अब सब धेरै प्रविधिहरू राखेर सबैको चाहिँ आफ्नो हिसाबले चाहिँ त्यसको भनौँ न सुइटेबिलिटी भन्छ होइन त्यो त उपयुक्तता देखाइ चाहिँ प्रविधितर्फ कृषकलाई आकर्षित गर्नु प्रदर्शन हो भन्छ उत्पादन प्रदर्शन नतिजा प्रदर्शन तरिका प्रदर्शन मिनिट प्रदर्शन यसको एन्सर के होला है साथीले एन्सर दिँदै हुनुहुन्छ अलिकति ए र बीमा कन्फ्युज हुनुभएको छ यसमा तपाईँहरू कन्फ्युज हुनै पर्दैन यसको एन्सर भनेको उत्पादन किन भन्दाखेरि जब तपाईँले चाहिँ सबै कुरालाई समेट्नुहुन्छ त्यो चाहिँ उत्पादनसँग चाहिँ बढी जोडिन्छ भन्छ है जस्तो नतिजा भनेको नतिजालाई मात्र बढी फोकस गर्ने तरिका भनेको तरिकालाई बढी फोकस गर्ने तपाईँको चाहिँ उत्पादनले चाहिँ सबै प्रविधि जति प्रविधि तपाईँसँग जोडिएका हुन्छन् त्यो प्रविधिले चाहिँ उत्पादन बढाउनु पर्यो नि त हाम्रो मेन उद्देश्य भनेको उत्पादकता त बढाउने हो त्यही भएर सबै प्रविधिलाई जोडेर ओभरअल तपाईँको रोग पनि कम लाग्नु पर्यो किरा पनि कम लाग्नु पर्यो अथवा रोग किरा बढी लाग्यो भने उत्पादन लास्टमा राम्रो दिनु पर्यो हो त्यो सबै प्रविधिलाई जोडेर चाहिँ हामीले यदि तपाईँको चाहिँ ओभरअल कुरा हेर्छौँ भने यसको एन्सर भनेको चाहिँ तपाईँको उत्पादन हुन्छ र 19को चाहिँ के हो भनेर सोध्नु भएको छ 19 अलिकति तपाईँलाई यो झ्याप समूहको निर्माणको होइन सुरुको स्टेजमा चाहिँ कुन शैली बढी प्रयोग हुन्छ भन्दाखेरि चाहिँ त्यो भनेको बढी निर्देशन शैली होइन मोर डाइरेक्टिभ टाइपको शैली चाहिँ बढी सुरुमा प्रयोग हुन्छ किन यो बन्नै पर्छ यो मान्छे ल तपाईँको चाहिँ कमिटीमा 5 जना सदस्य हुनुपर्छ किन भन्दाखेरि एउटा अध्यक्ष एउटा तपाईँको सचिव एउटा कोषाध्यक्ष र कम्तीमा एउटा तपाईँको चाहिँ सदस्य होइन बन्ने भयो यस्तो त हुने त्यसपछि बल्ल त्यसपछि चाहिँ समर्थनका कुराहरू चाहिँ जोडिएर आउँछन् र पर्फर्दाखेरि चाहिँ समर्थन पनि कमै हुन्छ अनि त्यसपछि डाइरेक्सन पनि कम हुन्छ किन भन्दाखेरि सबैले आफ्नो जिम्मेवारी बुझेका हुन्छन् है यति चाहिँ तपाईँले बुझ्नु होला ल यति भन्दै मैले आज क्लास चाहिँ होइन ओभरअल यही राखेँ आज अलिकति यो नेट पनि स्लो भएको भएर म तपाईँलाई मेटेरियल चाहिँ ग्रुपमा म भोलि राखिदिउँ ल है मिलेसम्म हामी निरन्तर भेट्छौँ अब तपाईँहरूलाई अलिकति जुन विषयको क्वेसनहरू अलिकति बढी प्र्याक्टिस गर्न मन छ तपाईँले भन्न सक्नुहुन्छ है बरु म त्यो कुराहरू तपाईँलाई कलेक्सन गरेर राखौँला नर्मल्ली भन्दाखेरि अब हामी एक्सटेन्सन चाहिँ अलिकति अब फार्मर्सको प्रब्लम बेस्ड भएर चाहिँ एक्सटेन्सन बनेको हुन्छ भन्छौँ तर तपाईँहरूको पनि जे जिज्ञासा छ त्यो अनुसार चाहिँ हामी क्लास अगाडि रन गरौँला यसमा केही छ तपाईँलाई भन्नुपर्ने भने तपाईँले च्याट बक्समा राख्न सक्नुहुन्छ है म 1 मिनट वेट गर्छु केही छ तपाईँलाई अझै यो कुराहरू फोकस गर्दै हुन्थ्यो अथवा यो कुराको चाहिँ क्वेसनहरू प्र्याक्टिस गराइदिए हुन्थ्यो अथवा यो यस्तो राखे हुन्थ्यो भन्ने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ तलका मध्ये कुन तत्त्व माटामा स्थिर अवस्थामा रहन्छ भन्छ नर्मल्ली एनपिके र ए भन्नुहोस् न नर्मल्ली स्थिर अवस्थामा चाहिँ तपाईँ नाइट्रोजन त बढी भोलाटाइल हुन्छ होइन तपाईँको चाहिँ अब फस्फरस र अलिकति तपाईँको चाहिँ पोटासियममा चाहिँ तपाईँको चाहिँ नर्मल्ली अलिकति भनौँ न पोटासियम चाहिँ अलि बढी चाहिँ तपाईँको त्यति भोलाटाइल हुँदैन के हो भनेर सोध्नु होला ह्युमस भनेको चाहिँ तपाईँको चाहिँ नर्मल्ली अब हामीले चाहिँ भनौँ न ब्ल्याक कार्बन भन्छौँ त्यो चाहिँ अलिकति कार्बन कन्टेन्ट बढी भएको सोइल भनेर बुझ्नु होला है तपाईँहरूको सोइल एकदम लगातार पढाइ भइरहेछ त्यही भएर पनि तपाईँले सोइलकै सोध्नुभयो कि सायद अझै बुझ्नु भएन है मोबाइल न्युट्रिएन्ट भनेको के भन्नुभएको छ मोबाइल भनेको एक ठाउँबाट अर्को ठाउँमा चाहिँ तपाईँको चाहिँ ट्रान्सफर हुने न्युट्रिएन्ट जस्तो तपाईँको चाहिँ पातको टुप्पामा देखिने न्युट्रिएन्टहरू भनेको मोबाइल न्युट्रिएन्ट हुन्छ किन भन्दाखेरि जहिले पनि न्युट्रिएन्ट चाहिँ तपाईँको फेद हुँदै टुप्पोसम्म पुग्छ भन्ने हुन्छ है त्यो तपाईँले बुझ्नु होला जिडिपी जिएनपीको बारेमा भनिदिनु सर भन्नुभएको छ जिडिपी भनेको ग्रस डोमेस्टिक प्रोडक्ट अब जिएनपी भनेको ग्रस नेसनल प्रोडक्ट है यिनीहरू भनेको चाहिँ म्याक्रो इकोनोमिक्सभित्र पर्छ जस्तो ग्रस डोमेस्टिक प्रोडक्ट भनेको देशभित्र चाहिँ तपाईँको चाहिँ अब कति चाहिँ वस्तुहरू उत्पादन भयो होइन जस्तो प्रोडक्ट र सर्भिस भन्ने हुन्छ त्यो भनेको चाहिँ ग्रस डोमेस्टिक प्रोडक्टभित्र पर्छ अनि ग्रस तपाईँको चाहिँ नेसनल प्रोडक्ट भनेको चाहिँ जस्तो नर्मल्ली तपाईँको भनौँ न अब डोमेस्टिक र नेसनलमा के फरक हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नेपालीले कति उत्पादन गरे भन्ने कुरा चाहिँ तपाईँको चाहिँ अब नेसनलभित्र पर्छ डोमेस्टिक भन्ने चाहिँ देशभित्र कति देशभित्र तपाईँ नेपाली मात्रै हुँदैन है त्यो चाहिँ त्यहाँ अरू कुराहरू छन् नर्मल्ली तपाईँले त्यति डिटेल जान्नु पर्छ है एउटा कुरा र अर्को कुरा भनेको यो भनेको वस्तुहरूको चाहिँ इकाइ कति छ त ओभरअल भन्ने चाहिँ बुझ्नु होला
है। विवाद उत्पन्न हुने भनेको चाहिँ स्टर्मिङमा हो है। अनि विवाद त्यो सेटल भइसकेपछि बल्ल नर्मिङ स्टेज आउँछ। ठिक छ ल, यहाँसम्म अलिकति अब तपाईँहरूले अलिकति फास्ट बोल्दाखेरि अथवा मैले भनौँ न अलि सडन रिप्लाई दिँदाखेरि कतिको बुझ्नुभयो। हामी 38 सम्म पनि पुग्यौँ है। ल ठिक छ, ल आजलाई यति नै गरौँ। म यो मेटेरियल तपाईँलाई म भोलि राखिदिन्छु। टिआरए टुल्समा पिआरए भन्नुभएको छ, आरआरए भन्नुभएको छ। तपाईँलाई म सठिक रूपमा बरु एक्सटेन्सनकै टपिकहरू म तपाईँलाई पढाउँछु। सबै तपाईँका कुराहरू लङ क्वेसन त धेरै लङ क्वेसन तपाईँलाई आउँदैन, सठिकै आउँछ है। ल त्यस्तो केही पर्यो भने अझै हामी क्लास लिन्छौँ है। ल हस्, आजलाई थ्याङ्क यू। म तपाईँका प्रश्नहरूलाई म फेरि एड्रेस गर्ने गरेर हामीसँग टन्नै क्वेसनहरू छ। ल हस् हस्, थ्याङ्क यू।